हाम्रो फाइट केमा चाहिँ सोचौँ त एकचोटि। अब पुलपिटमा बस्नुहोस् त, पुलपिटमा गएर बसेर चाहिँ राज्य गरौँ त। अब के राज्य गर्छ प्रिय हो? आज हामीले मैले तितो कुरा भने माफ गर्नुहोस्, मैले अपमान गरेँ हजुरहरूको, माफ गर्नुहोस्। यो अपमान हो, परमेश्वरको वचनले भनेको। नदिएर प्रभुले कोठाभित्र थन्काएर राख्नु भएको छ तपाईँ हामी सबैलाई। ल गर राज्य। कसरी राज्य गरौँला हामीले प्रभुसँग? कसरी प्रवेश गरौँला हामी त्यो राज्यमा? बाइबल एकातिर हामी एकातिर, कुरा त बिल्कुल उल्टा भइहाल्यो नि त। स्वर्गको राज्य त उल्टा तरिकाले राज्य गर्न त पाइँदैन त। अहिले यी सानाहरूमध्ये कसैलाई ठोक्कर दिन्छ भने त्यसको घाँटीमा जाँतो झुन्डाएर, चाहे चाहिँ गरिब होस्, चाहे चाहिँ समाज यो पक्षपाती समाजले चाहिँ दलित भनेर सोचेको मान्छे होस्, चाहे चाहिँ ऊ चाहिँ अनपढ होस्, चाहे चाहिँ ऊ समाजमा चाहिँ एकदमै तल्ल कहिले पनि प्रशंसा नगरिएको मान्छे होस्, तर उसले प्रभु येशू मसीहलाई विश्वास गरेको छ, त्यो व्यक्तिलाई तुच्छ कसैले सोध्छ र तिम्रो कारणले गर्दा उसको मन दुखेर उसले ठोकर खायो भने तिम्रो घाँटीमा त्यो जाँतोको पाटो झुन्डाएर तिमीलाई समुद्रमा फाल्नु पऱ्यो तिम्रो निम्ति उत्तम। त्यसको डिमान्ड आमाले गर्दिनन्, माम मात्रै भने पनि भइहाल्छ। आमाले बुझिहाल्छ नि, उसलाई चाहिँ भात दिइहाल्छ होइन। तैँले माग्न जानिरहस्, म दिन्न भन्दिनन्। उहाँ हाम्रा प्रभु अफिसका हाकिम हुनुहुन्न कि तैँले विधि पुऱ्याइनस् फेरि लेखेर भन्नुहुन्न उहाँले। तपाईँलाई सुन्नुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ। दुखित नहुनुहोस्, संसारको जुन कुना कप्चामा हुनुहुन्छ, निराश नहुनुहोस्। तपाईँ एक्लै प्रभुसित प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्छ। धेरै माथि हुँदैन। त्यसो भने त्यो स्वर्गदूतले पिताको अनुहार निहारिरहेको छ भने त्यो सानोभन्दा सानो विश्वासीलाई त्योभन्दा ठुलो अधिकार छैन कि पिताको अनुहारलाई दिन सधैँ देख्न पाउने अधिकार छैन? प्रकाशित वाक्यमा गरेर लेखेको छ। आज माटोको शरीरमा भएको कारणले मात्रै देख्न पाइएको छैन। त्यसै कारण त्यो साना विश्वासीलाई तुच्छ नसोच्नु भनेको। त्यही कारण साना विश्वासीलाई निगरानी गर्नुहुन्छ भने स्वर्गदूत साक्षी बस्नेछन् एक दिन न्यायको दिनमा। न्यायमा चाहिँ धेरै आधारहरू मैले बताइसकेको छु। एक दिन न्यायको दिनमा चाहिँ सन्तहरूको न्यायमा एक दिन स्वर्गदूत पनि साक्षी हुनेछ, जसले निरन्तर पिताको अनुहार हेरिरहेको छ। त्यसकारण कुनै विश्वासीलाई तुच्छ नसोचौँ, कुनै विश्वासीलाई सानो नसोचौँ, कुनै विश्वासीलाई दुखित नबनाऊ। कोही विश्वासी मबाट दुखित भएको छ कि विचार गरौँ, आज नै सोच विचार गरौँ, पश्चाताप गरौँ। नराम्रो शब्द बोलेका छौँ भने पनि माफी मागौँ। माफी माग्दाखेरि मैले वास्तवमा गल्ती गरेको हो। मत्तीको सुसमाचारबाट 14 अध्यायबाट हामीले यो खण्डलाई हामीले पढ्यौँ। यहाँनिर स्वर्गको राज्यको विषयमा मैले सुरुको दिनदेखि हजुरहरूलाई बताउँदै आइरहेको छु। यो स्वर्गको राज्य अनि मत्तीको सुसमाचारको सुरुमै स्वर्गको राज्यको विषयमा चाहिँ स्पष्ट बताइएको छ। स्वर्गको राज्य को विषयमा बताइएको छ, किनभने मत्तीले प्रभु येशू मसीह चाहिँ राजा हुनुहुन्छ भन्ने कुरालाई त्यो किसिमको एउटा आशयलाई यो सुसमाचारमा प्रकट गरेका छन्। मत्तीले प्रकट गरेको कुरा, मर्कुसले प्रकट गरेको कुरा, लुकाले प्रकट गरेको कुरा र यूहन्नाले प्रकट गरेको कुरा, यी सबै भ्यूलाई हामी लेख्छौँ। त्यसैले मत्तीको पुस्तकको भ्यू हो प्रभु येशू मसीह राजा हुनुहुन्छ। भ्यू पोइन्ट भनौँ या त्यसको टार्गेट भनौँ या मत्तीको पुस्तकको एउटा थेम भनौँ, त्यो चाहिँ के हो? मुख्य थेम, मुख्य विषयवस्तु, मेन एउटा सब्जेक्ट भनेको चाहिँ प्रभु येशू मसीह राजा हुनुहुन्छ। यदि त्यहाँ राजा हुनुहुन्छ भने किङडम, राजाको राज्य हुन्छ, राज्य बिनाको राजा हुँदैन। त्यसै कारणले उहाँ राजा हुनुहुन्छ भन्ने कुरा बताउनको निम्ति त्यहाँनिर राज्यको परिचय दिनुपर्छ है। अब तपाईँ हामीले स्वीकार्छौँ कि हाम्रा प्रभु येशू मसीह हाम्रो राजा हुनुहुन्छ। प्रभु येशू मसीहले हाम्रो हृदयमा चाहिँ स्थान जमाउनु भएको होस्, मेरा हृदयका राजा हुनुहुन्छ। हामीले गीत पनि गाउँछौँ कि हे येशू मेरे राजा, हामीले गीत गाउँछौँ होइन, हे ईश्वर मेरे राजा, मैं तुझको सराहूँगा। हामीले हिन्दीमा गीत पनि गाउँछौँ होइन, ईश्वर मेरे राजा मैं तुझको सराहूँगा। हे ईश्वर मेरा राजा, म तपाईँको सराहना गर्दछु, म तपाईँको प्रशंसा गर्दछु। यसै कारण प्रभु येशू मसीह राजा हुनुहुन्छ। उहाँलाई हाम्रो हृदयमा सजाउनु, उहाँलाई हाम्रो परिवारमा स्थान दिनु,
उहाँलाई मण्डलीमा स्थान दिनु आज यो तपाईँ हाम्रो चाहिँ के हो, सौभाग्य हो, तपाईँ हाम्रो कर्तव्य हो। ती राजालाई स्वागत गर्नु, ती राजाको स्वागतार्थ आफैलाई उहाँको चरणमा सुम्पिनु। यसै कारण प्रभु यीशु मसीह हाम्रा राजा हुनुहुन्छ अनि उहाँको एउटा सुन्दर राज्य छ, जुन राज्यको थालनी यो संसारबाट भएको छ। आत्मिक राज्यको सुरुवात प्रभुको मण्डलीबाट भएको छ। मैले 3 किसिमका राज्यको विषयमा पहिला बताएको छु। आत्मिक राज्यको सुरुवात चाहिँ उहाँको मण्डलीबाट भएको छ। त्यसै कारणले यहाँनिर भलिभाती मत्तीको पुस्तकमा चाहिँ त्यो राज्य कस्तो हो, त्यो राज्य कस्तो हो, त्यो राज्यमा भइपरि आउने कुराहरू कस्ता हुन्छन्, त्यो राज्य कसरी चल्छ, त्यो राज्यको संरचना कस्तो हुन्छ, अनि त्यो राज्यको प्रणाली, कार्यशैली, अनि त्यो राज्यको शासन प्रणाली कस्तो खालको हुन्छ, अनि त्यो राज्यको सिस्टम, त्यो राज्यको नियम, त्यो राज्यको विधान कस्तो हुन्छ। हामीले त्यो राज्यको वर्णन गर्नुपर्दा सबैभन्दा पहिला राज्यको विधान चाहिँ प्रस्तुत हुन्छ, होइन र? कुनै पनि राज्य छ त त्यो राज्यको सबैभन्दा पहिलो त्यो राज्य कस्तो हो भन्नको निम्ति पहिला त्यो राज्यको विधान आउँछ। त्यसै कारण हामीले मत्ती 5, 6, 7 अध्याय हामीले 3 दिनसम्म हामीले स्टडी गऱ्यौँ। त्यो चाहिँ त्यो राज्यको विधान थियो। अनि होल नयाँ नियमको विधानै हो त्यो। तर पनि यहाँनिर यो मत्तीको पुस्तकको सन्दर्भमा त झन् मुख्य यो चाहिँ थेम कुरा थियो, विधानबाट चाहिँ सुरु हुन्थ्यो। त्यो राज्यको विधान एकदम स्ट्यान्डर्ड खालको थियो। त्यो राज्यको विधान चाहिँ कुनै पनि एउटा लिखित कुरामा अल्झेको विधान थिएन। त्यो राज्यको विधान चाहिँ एकदमै त्यो माथिल्लो स्थानमा थियो। त्यो चाहिँ पहुँचमा निर्धारण हुन्थ्यो, कुनै पनि व्यक्तिको पहुँचमा निर्धारण हुन्थ्यो। कुनै पनि व्यक्ति, समुदाय अर्थात् त्यो त्यहाँको जुन पनि त्यो राज्य हो त्यसको पहुँच कहाँसम्म छ त्यसमा चाहिँ त्यो निर्धारण हुन्थ्यो। जुन कुरालाई हामीले विगतको दिनमा हेरेका छौँ, तपाईँले ध्यान दिएर ती कुरालाई विगतको दिनमा पेजमा खोजेर तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अब हामीले यहाँनिर आजको पाठमा स्वर्गको राज्यमा त्यहाँ भएका जुन पनि राज्यका व्यक्तिहरू छन्, त्यो राज्यमा राज्य गर्नेहरू, त्यो राज्यमा सम्भागी व्यक्तिहरू कस्ता व्यक्तिहरू छन्, यस विषयमा चाहिँ हामीले स्वर्गको राज्यको विषयमा हामीले त्यहाँनिर देख्दछौँ है। अनि त्यो राज्यमा राज्य गर्नेहरू चाहिँ कस्तो खालको हुनुपर्छ, त्यो राज्यमा भाग लिनेहरू चाहिँ कस्तो खालको हुनुपर्छ, त्यो राज्यमा भाग लिनेहरू, त्यो राज्यमा सम्भागी हुनेहरू चाहिँ कस्तो खालको हुनुपर्छ, तिनीहरूले त्यहाँनिर कस्तो व्यवहार गर्नुपर्छ, अनि त्यो राज्यमा कसरी उनीहरू चाहिँ सामेल हुन्छन्, यावत विषयमा चाहिँ बताइएको कुरा हामीले यहाँनिर देख्दछौँ। त्यसै कारणले यहाँनिर हामीले के कुरालाई मनन गरौँ भन्दाहुँदी यहाँनिर आज एउटा यस्तो कुरा छ, बडो गम्भीर कुरा छ र प्रत्येक विश्वासीले ध्यान दिनुपर्ने कुरा छ। यहाँनिर चाहिँ अहिले यो तपाईँ हाम्रो बिचमा भएको एउटा समस्या हो। अनि मत्तीको पुस्तक 18 अध्यायको मैले तपाईँलाई एउटा थेम भर्स बताइदिउँ भने यो मत्तीको पुस्तक 18 अध्याय एउटा भर्स केन्द्रित छ। प्रत्येक अध्यायमा हामीले थेम खोज्छौँ, तर त्यहाँनिर आज मैले देखेको थेम चाहिँ एउटा थेममा चाहिँ यो चाहिँ केन्द्रित छ। त्यो चाहिँ के हो भन्दाखेरि लिटिल वन, लिटिल चाइल्ड, अर्थात् लिटिल भन्ने शब्द यहाँनिर एउटा कुरा चाहिँ स्वर्गको राज्य चाहिँ यहाँनिर 2 पदमा बताइएको छ। पहिला यो कुरालाई पढ्नुहोस् त, 2 पद। यसुले एउटा सानो नानीलाई यहाँ हाम्रो ट्रान्सलेटमा नानी भनेर लेखेको रहेछ। अब हामीले खास ठेट नेपालीमा बुझ्नु पर्दाखेरि एउटा सानो बालकलाई भनेर हामीले बुझ्नुपर्छ। नानी भन्दाखेरि ठेट नेपालीमा चाहिँ छोरीलाई मात्रै बुझिन्छ है। अनि कति ठाउँमा चाहिँ नानी भन्नाले सानालाई चाइल्डलाई नानी भनेर भन्ने गरिन्छ। मैले त्यसलाई क्रिटिसाइज गर्न खोजेको होइन, तर यहाँ बहुसङ्ख्यकले राष्ट्रिय तवरले बहुसङ्ख्यक मान्छेले कसरी बुझ्छन् भन्ने विषयको लागि मैले कुरा गरेको हुँ। र नेपाली भाषा, ठेट नेपाली भाषामा चाहिँ जो कुरा स्वीकारिन्छ, चाइल्ड भनेको चाहिँ बालक, चाइल्ड भनेको बच्चा भन्दाखेरि अलिकति झर्रा शब्द होला, त्यसलाई अझै पनि एउटा सुइटेबल शब्दमा चाहिँ, स्वीकार्य शब्दमा चाहिँ बालक भनिन्छ, या बालबालिका भन्ने शब्द पनि लामो फर्ममा चाहिँ प्रयोग गरिन्छ। एउटा चाइल्ड भनेको एउटा बालक चाहिँ त्यो चाहिँ के अरे
के अरे छोरा पनि हुनसक्छ छोरी पनि हुनसक्छ बालक भनेपछि। बालक चाहिँ दुइटैलाई समेटिन्छ, नानी भनेर छोरीलाई मात्रै समेटिन्छ विशेष बहुसङ्ख्यकले बुझ्ने भाषामा। कति ठाउँमा चाहिँ नानी भनेर चाइल्डलाई बुझिन्छ, तर बहुसङ्ख्यकले नेपाली भाषामा कसरी बुझ्छन् भन्दाखेरि बालक भन्नाले चाइल्ड भने चाहिँ बालकलाई बुझ्छन् है। त्यसै कारण यहाँनिर एउटा चाइल्ड, लिटल चाइल्ड, साना बालकहरू। एन्ड जिसस कल अ लिटल चाइल्ड, एउटा सानो बालकलाई बोलाउनु भयो, अन टु हिम एन्ड सेट हिम इन द मिडस्ट अफ देम, र तिनीहरूलाई चाहिँ तिनीहरूको बिचमा प्रभुले स्थापित गर्नुभयो। त्यो बच्चालाई ल्याएर तिनीहरूको बिचमा प्रभुले राख्नुभयो त्यो बालकलाई। कुन प्रसङ्गमा थियो यो कुरा? यहाँनिर चेलाहरूको प्रश्न थियो। यो प्रश्न के थियो भन्दाखेरि एट द सेम टाइम केम द डिसाइपल्स अन टु जिसस सेइङ हु इज द ग्रेटेस्ट इन द किङडम अफ हेभन। स्वर्गको राज्यमा जो सबैभन्दा ठुलो को? यहाँनिर मानिसको समस्या चाहिँ यहाँनिर छ क्या। विश्वासीहरूको समस्या यहाँनिर छ, मान्छेकै समस्या यहाँनिर छ, सेवा गर्नेहरूको समस्या यहाँनिर छ है। अनि जति पनि राज्य प्रणालीमा छ जहाँ पनि छ समस्या यहाँनिरबाट गुज्रिन्छ। आज हाम्रो बिचमा चाहिँ कस्तो समस्या बितिरहेको छ, कसरी हामी गुज्रिरहेका छौँ, यो कुरालाई हामीले एकदम ध्यान दिएर बुझ्नु जरुरी छ। आज हाम्रो बिचमा चाहिँ कसरी हामीले बुझ्दैछौँ, यो प्रश्नले आज हामीलाई सताएका छन् कि छैनन्? यहाँनिर उनीहरूको मनमा यो अनावश्यक कुरा आइरहेको छ कि हाम्रो मध्येमा को चाहिँ सबैभन्दा ठुलो होला? पत्रुसले सोध्छ होला। विशेष म यताउति बोल्छु, मलाई अस्ति के अरे सबैभन्दा पहिला पिताले रिभिल पनि मैलाई गर्नुभयो, अरूलाई गर्नु भएन। कि प्रकाश पनि मैलाई गर्नुभयो, किनभने स्वर्गको के अरे प्रभु यीशु मसीह ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा उहाँले मलाई भनि पनि सक्नुभएको छ। तिमीलाई मासु र रगतले होइन स्वर्गमा हुने मेरा पिताले चाहिँ यी कुराहरू प्रकट गर्नुभएको भनेर भनि पनि सक्नुभएको छ। सायद म चाहिँ ठुलो होला। अरू उसको मनमा नै आएको हुनसक्छ, अरू चेलाहरूले पनि भन्छ यसलाई चाहिँ यसरी रिभिल गर्नुभयो, सायद यही ठुलो होला। अरू चेलाहरूले पनि सोच्दैछन् होला। फेरि अर्को पनि भ्यू छ त्यहाँनिर। यूहन्ना प्रभुसँग निकै टाँसिन्थे, उनी टाँसिएको नि प्रभुले पनि उसलाई नजिकबाट टाँस्नुहुन्थ्यो, लिनुहुन्थ्यो। अनि सोध्थ्यो प्रभुको एकदम नजिकको बढी प्रिय चेला। प्रभुले पक्षपात गर्नुभएको त होइन, त्यो सबै कुराहरूको पछाडि अर्थ छ है। प्रभुले गरेका कुनै पनि एक्टिभिटिजको चाहिँ विशेष अर्थ छ। अनि ऊ एकदम प्रभुसित नजिकिने चेला, सायद ऊ चाहिँ ठुलो होला, प्रभुले उसैलाई ठुलो बनाउनुहुन्छ होला भने अर्को आशंका तिनीहरूको बिचमा पनि छ। सायद यहुदा इस्करियोतीले फेरि दावा गर्न सक्थ्यो, आखिर कुनै पनि कुराको सञ्चालन त अर्थतन्त्रमा हुन्छ, अर्थतन्त्रको जिम्मा चाहिँ मलाई दिइएको छ। थैली त म बोक्छु, म कस्तो छु भन्ने कुरा त उसले ध्यान दिएन। थैली त मैले बोक्छु, सायद पछि गएर मलाई नै म नै हट्टाकट्टा हुन पनि सक्छु, उसको पनि सोच थियो होला। यहाँ आफ्ना आफ्ना भ्यू यिनीहरूसित भएको कारणले नै यस्ता कुराहरू यिनीहरूको भित्र चाहिँ उब्जिए। र हामी मध्ये सबैभन्दा स्वर्गको राज्यमा ठुलो को होला? आज त यहाँ छ स्वर्गको राज्यको जुन पनि कुरा गरिएको छ। यिनीहरूले कस्तो राज्य सोचेका थिए? यो राज्य चाहिँ सिधै अब एकैचोटि चाहिँ त्यो राज्यमा परिणत हुन्छ, यो संसारको राज्य घोषेर चाहिँ अब यिनीहरूलाई दिइन्छ, यिनीहरू चाहिँ सिंहासनमा बस्छन्। यो कुरा यिनीहरूले चाहिँ सिधै सोचेको अवस्था चाहिँ त्यस्तो खालको थियो। यद्यपि सबै कुरा बुझिसकेका थिएनन्। यद्यपि अब कसैले हामीलाई सिकाउनु पर्दैन त यिनीहरूले भने तापनि यिनीहरूले चाहिँ धेरै कुराहरू बुझ्नु चाहिँ बाँकी थियो। किनभने यहाँ लुकाको पुस्तकमा हामीले देख्छौँ उनीहरूको स्वीकार चाहिँ कस्तो खालको छ, उनीहरूले भनेको कुरा चाहिँ कस्तो खालको छ भन्ने कुरालाई हामी त्यहाँनिर देख्छौँ। आउनुहोस् त, यिनीहरू जुन अचम्म परिरहेका थिए त्यतिखेर यिनीहरूले प्रकट गरेको कुरा, यिनीहरूको मनको कुरा हामी त्यस ठाउँमा देख्छौँ कि यिनीहरूले यो राज्यलाई कसरी बुझिरहेका थिए। यद्यपि प्रभुले धेरै तरिकाले यो राज्यको विषयमा बताइरहनु भएको थियो, यिनीहरूले यो राज्यलाई चाहिँ कसरी बुझिरहेका थिए भन्ने कुरालाई हामी यहाँनिर देख्दछौँ। 24 अध्याय कहाँनिर पढ्नुहोस् भन्दाखेरि उहाँले नै हामीलाई राज्य दिनुहुन्छ भनेर हामीले राज्य भित्ता दिनुहुन्छ भन्ने कुरा हामीले सोचेका थियौँ भनेर यिनीहरूले भन्दछन्। कति पदमा पढ्नुहोस् भन्दाखेरि what we tasted that he had been which should have redeemed Israel। 21 पदमा भन्नुहोस् त। इजरायललाई छुटकारा दिने उहाँ नै हुनुहुन्छ भन्ने हामीले आशा गरेका थियौँ। यी कुराहरू घटको समयदेखि यी कुरा घटेको आज चाहिँ के हो अरे?
तेस्रो दिन हो। यसको मतलब इजरायललाई राज्य फिर्ता दिनुहुन्छ। अब त्यो राज्यमा चाहिँ हामीले राज्य गर्छौँ भन्ने त यिनीहरू थिए। तर प्रभु येशू मसीह यिनीहरू एकाएक यिनीहरूको सोचभन्दा बाहिर चाहिँ के हुनुभयो, क्रुसमा बलिदान हुनुभयो। यिनीहरूको सोचमा अटाउन नसकेको कुरा थियो। पहिला दुखित त भएका थिए, हामीले हिजो हेऱ्यौँ। प्रभु येशू मसीहले दुःख भोग्नुपर्छ, उहाँ चाहिँ मर्नुपर्छ भन्ने कुराहरू उहाँले भन्दाखेरि तिनीहरू दुखित त भएका थिए। तरै पनि यिनीहरूले यी सबै कुराहरू बुझ्न सकिरहेको अवस्था थिएन। यिनीहरूले सिधै त्यो राज्यको कुरा त्यो सोचिरहेका थिए। जे होस्, राज्य त हामीले गर्छौँ भन्ने कुरा तिनीहरूको बुझाइमा चाहिँ आएको थियो भन्ने कुरा हामी बुझ्दछौँ। त्यसै कारणले तिनीहरू सोचे को चाहिँ हुन्छ होला स्वर्गको राज्यमा ठुलो। त्यसैले प्रभुले त्यहाँनिर एउटा बच्चालाई अगाडि बोलाएर, एउटा बालकलाई अगाडि बोलाएर प्रभुले भन्नुहुन्छ, जसले आफैलाई होच्चाएर यो बालकलाई जस्तो बनाउँछ। पढ्नुहोस् त कृपया 3 पद। म तिमीहरूलाई साँचो भन्दछु, बदलिएर साना नानीहरू जस्ता अथवा साना बालकहरू जस्ता तिमीहरू भएनौ भने कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। यसको मतलब त्यो स्वर्गको राज्यमा तिमी राज्य गर्न चाहन्छौ अथवा त्यो स्वर्गको राज्यमा तिमी भागीदार हुन चाहन्छौ। यहाँनिर एउटा कुरा हामीले जहिले हाम्रो ध्यानमा राख्नुपर्छ है प्रिय। त्यो कुरा चाहिँ के हो भन्दाखेरि स्वर्ग प्रवेश र उहाँको राज्यमा प्रवेश भन्ने छुट्टा छुट्टै बाटो हो। त्यो एकदम तल र माथिको कुरा हो। यो चाहिँ एकदमै फरक कुरा हो। स्वर्गको राज्यमा प्रवेश पाउनुको निम्ति त्यहाँनिर धेरै शर्तहरू छन्। स्वर्गमा प्रवेश पाउनुको निम्ति नयाँ जन्मको शर्त छ है। नयाँ जन्मले स्वर्गको राज्य स्वर्ग निर्धारण गर्छ है। पाप क्षमा नयाँ जन्मले स्वर्ग निर्धारण गर्छ। तर यो राज्यको सवाल जब आउँछ, रेइन अर्थात् राज्य गर्ने कुराको सवाल आउँछ, त्यहाँनिर चाहिँ भिक्टोरियस हुनुपर्छ अर्थात् जयवन्तता हुनुपर्छ। त्यहाँनिर चाहिँ विदाउट भिक्टोरी अर्थात् त्यो भिक्टोरी बिना अर्थात् जयवन्तता बिना उसले चाहिँ त्यो राज्य प्राप्त गर्न सक्दैन। यसको निम्ति धेरै कुराहरू छन्। आज हामी सीमित विषयमा मात्रै हामी हेर्दैछौँ कि त्यो राज्यमा राज्य गर्नको निम्ति, त्यो राज्यमा प्रवेश पाउनको निम्ति सबैभन्दा पहिला ठुला मान्छे होइन, सबैभन्दा पहिला बालकहरू भनेका फिजिकल बालकहरूको विषयमा मैले कुरा गरेको होइन र बाइबलमा पनि फिजिकल बालकको कुरा गरिएको होइन। यद्यपि त्यहाँनिर फिजिकल बालकलाई के अरे बाहिरी एउटा शरीरमा बालकलाई नै प्रभुले त्यहाँनिर उपस्थित गराएर प्रभुले उनीहरूलाई चाहिँ सोध्नुभएको छ। तरै पनि यहाँनिर साँच्चै बालकहरू मात्रै प्रवेश गर्छन्, ठुला मान्छे प्रवेश गर्दैनन् भन्न खोजेको चाहिँ होइन। स्वभावमा बालक हुनु, हामीले देख्छौँ बालक त पापी हो त फेरि। यहाँनिर उसको हृदयको दशाको विषयमा कुरा गरिएको होइन। यहाँनिर उसको चाहिँ जुन पनि क्रियाकलाप छ नि उसको जुन पनि व्यवहार छ नि योसित तुलना गरिएको हो। धेरै पोइन्टहरू छन्। एउटा बालक जो चाहिँ लामो समयसम्म यसले आफ्नो भित्र चाहिँ के गर्दैन, इवी राख्दैन। बाइबलले के भन्छ, रिस त गर पाप नगर भन्छ नि। एउटा बालकमा रिस उठ्यो भने नि उसले छिटै बिर्सिहाल्छ। उत्तिखेर रिस आएको बोल्दिनँ भनेर एकातिर बसेको बालक उत्तिखेर फ्याङ भइसकेको हुन्छ ऊ चाहिँ। अनि विगतको उसलाई सबै कुरा बिर्सिसकेको हुन्छ। उसले कुनै कुरा दावा राख्दैन। यसले फलाने दिन मलाई यस्तो भनेको थियो, म यसलाई चाहिँ एक दिन पाठ सिकाउँछु अब यसलाई। यो किसिमको कुरा उसले कहिले पनि गर्दैन। अलिकति कुरा हुँदा उसले सबै कुरा बिर्सिहाल्छ। उसमा क्षमा भन्ने कुरा उसले मुखले मात्रै दिँदैन, उसले व्यवहारले क्षमा दिन्छ। व्यवहारमै उसको चाहिँ के छ, क्षमा छ है। अनि अर्को कुरा चाहिँ त्यो बालकमा चाहिँ यो कुनै पनि सबैभन्दा ठुलो कुरा चाहिँ बालकमा हामी के देख्छौँ भन्दाखेरि जुन इमोरालिटीका कुराहरू छन् नि। मैले सबै शब्द मैले पुरा भनिनँ। जुन इमोरालिटीका कुराहरू छन्, जुन पनि अनैतिकताका कुराहरू छन्, यी अनैतिकताका कुराहरूबाट बालक चाहिँ अलग रहन्छ। विशेष टिनेजमा पुगेका बालकहरू मात्र ती कुराहरू पाइँदैन। तर साना बालकहरूको विषयमा चाहिँ त्यहाँनिर जो काखमा लिन सकिन्छ, जो साना छन्, एकदमै टिनेजमा आइपुगेका छैनन्, ती बालकहरूको विषयमा हामीले त्यहाँनिर हेऱ्यौँ भने तिनीहरूमा चाहिँ इमोरालिटीका कुराहरू पाइँदैनन्, अनैतिकताका कुराहरू पाइँदैनन्। अनि इभिल थट्स, मान्छेहरू पापमा पतन हुने सबैभन्दा डरलाग्दो कुरा चाहिँ के हो, इभिल थट्स, खराब विचारहरू चाहिँ जब मान्छेका भित्रबाट निस्किन्छन् र यसले मान्छेलाई अशुद्ध पार्दछ। हर खराब कुराहरू चाहिँ भित्रबाट निस्किन्छन्
पापका कुराहरू पनि त्यो भित्रबाट निस्किन्छन्। पापको लिस्टमा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ इभिल थट्स भन्ने कुरा छ। थट्सका कुराहरू छन्। मर्कुस 7:21 पढ्नुहोस् त। हामी सबै पढ्दैनौँ, त्यहाँ अलिकति मात्रै पढ्छौँ। 7:21 यति नै। अब तल गएर चाहिँ निस्कदछन् भनेर लेखेको छ एकैचोटि। मानिसको हृदयबाट नै खराब विचारहरू के गर्छन्? निस्कदछन्। यहाँनिर भन्दछ फ्रम विदिन आउट अफ द हार्ट अफ मेन प्रोसिडेड इभिल थट्स। अब यहाँ इङ्ग्लिसमा भन्दाखेरि क्लियर सुरुमै छ, अब नेपालीमा हामीले अनुवाद गर्दाखेरि त्यो लास्टमा गरेर गर्दाखेरि त्यो सबै विषय पढ्नुपर्ने हुन्छ। भित्रबाट नै मानिसको हृदयबाट नै खराब विचारहरू निस्कन्छन्। खराब विचारको साथमा अब तलहरू पनि लिस्ट छ, तर त्यो लिस्टको सबैभन्दा पहिलो पोइन्ट भनेको चाहिँ खराब विचार, इभिल थट्स। पापको प्रादुर्भाव भनेको चाहिँ इभिल थट्सबाट सुरु हुन्छ। जब हामीमा थट्स गलत हुन्छ, हाम्रो विचार गलत हुन्छ, त्यहाँबाट यो कुरा चाहिँ अगाडि बढेर जान्छ। मैले विगतको दिनमा बताएको थिएँ पापका चाहिँ 3वटा स्टेपहरू, मान्छेले पाप गर्न सक्ने कुराका 3वटा स्टेपहरू। पहिलो स्टेप हो थट्स, सोच विचार। दोस्रो कुरा चाहिँ स्पिच, बोली वचन। तेस्रो कुरा हो डिड्स, क्रियाकलाप है। विचारहरू, सोच विचार, बोली वचन, क्रियाकलाप। अनि पापको सुरुवात चाहिँ विचारहरूबाट हुन्छ, पापको प्रदर्शनी चाहिँ क्रियाकलापबाट हुन्छ। त्यसै कारणले जो क्रियाकलापमा उत्रियो ऊ मात्रै पापी होइन, त्यसको सुरु जहाँबाट भयो त्यहाँबाटै पाप सुरु भएको छ है। कसैमा लक्षण देखिने व्यक्ति मात्रै रोगी र सङ्क्रमित होइन, लक्षण देखिएका छैनन् र पनि ऊ चाहिँ के हो? सङ्क्रमित हो। अहिलेको परिस्थितिमा हामीले कुरा बुझिहाल्छौँ। जस्तो कोरोना भाइरसले संसारमा धेरै मान्छेहरू सङ्क्रमित छन्, तर सबै मान्छेहरू चाहिँ रोगले ग्रस्त छैन होइन। कतिलाई चाहिँ थाहै नपाइकन नै उनीहरूलाई निको भइसक्यो, त्यो सङ्क्रमणबाट उनीहरू मुक्त भइसकेका हुन्छ, तरै पनि उनीहरूबाट अरूलाई सरिरहेको हुन्छ। यसको मतलब उनीहरू पोजिटिभ हुन्। चेक गर्दाखेरि तिनीहरूमा पोजिटिभ पाइन्छ, अनि तिनीहरू चाहिँ आइसोलेसनमा बस्नुपर्छ, क्वारेन्टाइनमा बस्नुपर्छ। तिनीहरू सुरक्षित रहनुपर्छ। एक दुसरासित टच हुनु हुँदैन। तिनीहरू एक दुसराबाट उनीहरूलाई आफूलाई सुरक्षित बनाउनु सक्छ कि ऊबाट अरूलाई नसरोस्। यद्यपि अरूभन्दा ऊ स्वस्थ हुनसक्छ मान्छे, उसको इम्युनिटी पावर बलियो छ, तरै पनि ऊ के हो? सङ्क्रमित हो। यसको मतलब उसलाई चाहिँ त्यो रोगी होइन भनेर भन्न मिल्दैन, उसलाई दोषी होइन भनेर भन्न मिल्दैन, उसलाई चाहिँ पापी होइन, त्यस्तै किसिमले पाप भएको मान्छे पापी होइन भनेर भन्न मिल्दैन। त्यसै कारणले यो यहाँनिर सोचको विकास, हामीले उद्धार मुक्ति पायौँ तरै पनि हामीमा खराब सोचहरू आउँछन् कि आउँदैन? कतिले मसँग सोध्ने गर्छन् विश्वासीहरूको हृदयबाट पाप आउँछन् कि आउँदैन? मैले कतिलाई उत्तर दिएको छु, हृदयका पापहरूबाट हामीले क्षमा पाइसकेका छौँ, प्रभु यीशु मसीहको रगतले हामी धोइसकेका छौँ। त्यसो भए विश्वासीमा पाप कहाँबाट आउँछन् त? फेरि विचार कहाँबाट आउँछन् त भन्दाखेरि फेरि हाम्रो माइन्डले पाप गर्छ क्या। हामीले विगतको दिनमा हेरिरहेका थियौँ, त्यो बाटोमा परेका बिउहरू चाहिँ केले लग्यो अरे? चराहरूले लग्यो। चराले खराब दुष्टलाई सङ्केत गर्दछ, जसका चाहिँ विचार आदान प्रदान बढी हुन्छन्। खराब विचारहरू आदान प्रदान बढी हुन्छन् त्यो दुष्टबाटका हुन्, अनि ती विचारहरूले उसलाई परमेश्वरको वचन बस्न दिँदैन। विचारले मान्छेलाई चाहिँ पाप क्रियातिर चाहिँ निर्देशन गर्दछ। हृदयले पनि मान्छेलाई निर्देशन गर्दछ, अथवा आत्मिक तरिकाले नै मान्छे निर्देशित हुन्छ। हृदय चाहिँ आत्मासँग सम्बन्धित कुरा हो, अनि माइन्ड भन्ने कुरा चाहिँ शरीरसँग सम्बन्धित कुरा हो, फ्लेससँग सम्बन्धित कुरा हो। त्यसै कारणले यो माइन्डले पनि मान्छेलाई निर्देशन गर्दछ। त्यसै कारण उद्धार मुक्ति नपाएको व्यक्तिमा चाहिँ हृदयले निर्देशित पापहरू उसले गर्दछ, उसलाई चाहिँ कुनै पापप्रति ग्लानि हुँदैन। ज्ञानको हिसाबले गर्नु हुँदैन भन्ने ज्ञान हुन्छ र उसले चाहिँ गर्नु हुँदैन भन्ने किसिममा आफूलाई सतर्क राख्ला, कोही ठाउँमा डराउला, तर विवेकमा ऊ कायल हुँदैन। बाहिर देखिएन भने त्यसैमा ऊ सन्तुष्टि हुन्छ। ल ठिकै छ, मान्छेले त देखेनन् भने उसमा ऊ सन्तुष्टि हुन्छ र उसको विवेकले पिन्च गरेर उसलाई अगाडि कुनै पनि कुरामा पाइला चाल्नको निम्ति रोक्दैन। तर जब विश्वासीले पाप गर्छ, विश्वासीले पाप गरिसके पश्चात ऊ अगाडि बढ्न सक्दैन। हामीले हेरेका थियौँ परमेश्वरबाट जन्मेको बालकले पाप गर्न सक्दैन।
सक्दैन अब ऊ अगाडि बढ्न सक्दैन, अगाडि उसको विवेकले उसलाई दिँदैन, किनभने ऊ हृदयमा शुद्ध पारिएको मान्छे हो, परमेश्वरको आत्मा उसले पाइसकेको मान्छे हो। त्यसै कारण उसले चाहिँ त्यस्ता कुनै पनि कुरा उसको दिमागको निर्देशनले ऊ चाहिँ चलिसकेको अवस्था छ भने ऊ साह्रै सन्तापी हुन्छ। जबसम्म त्यो सन्तापबाट त्यो समस्याबाट उसको समाधान हुँदैन तबसम्म ऊ सन्तापबाट मुक्त हुँदैन। जबसम्म ट्रु रिपेन्टेन्स हुँदैन, साँचो पश्चाताप हुँदैन, तबसम्म ऊ के हुँदैन, यसरी चाहिँ त्यो सन्तापबाट, त्यो चिन्ता, त्यो फिक्री र त्यो पीडाबाट ऊ मुक्त हुँदैन। त्यसै कारणले यहाँनिर एउटा कुराले ग्रसित थिए चेलाहरू भित्रभित्रै। उद्धारमुक्ति पाएका व्यक्तिहरूमा यी कुराहरू हुन सम्भव छ। हेबिचुअल सिन्सहरू हुन्छ, हेबिचुअल एक्सन्सहरू हुन्छन् क्या। कतिले पढ्नु भएकोहरूले बुझ्नुहुन्छ हेबिचुअल एक्सनहरू। यो हेबिचुअल भनेको कुरा के हो भन्दाखेरि उसले गरेको कमिट होइन, उसले गरेको प्रयास होइन, ऊ भित्रैबाट त्यो स्वभाव प्रकट हुने स्वभाव होइन। उसले आफै चाहिँ गर्छु भनेर आफैभित्र रचेर गर्ने कुराहरू होइनन्, तर एक्सिडिङली हुन्छ। त्यो विश्वासीले गर्ने पाप चाहिँ एक्सिडिङ हुने पापको लिस्टमा पर्छ। त्यसरी उसले गल्ती गर्न सक्छ। तर त्यो चाहिँ अर्को कुरा चाहिँ कसरी हुन्छ भने हेबिचुअल। हाम्रो अङ्गहरूमा छुट्टै प्रकारको व्यवस्था छ, अनि अब त्यसपछि परमेश्वरको जुन पनि बुद्धिको व्यवस्थाको विरुद्धमा यो चाहिँ लड्दछ। जुन पनि फिजिकल शारीरिक व्यवस्था चाहिँ हाम्रो अङ्गहरूमा चाहिँ भएको छ, किनभने हामी माटोको शरीरमा छौँ। त्यो फल अनाज्ञाकारी भएर त्यो फल खाएको शरीरमा हामी छौँ। यसरी यही शरीरमा भएको कारणले गर्दाखेरि हामीले उद्धार मुक्ति पाएको भए तापनि, हामीले छुटकारा पाएको भए तापनि त्यहाँनिर चाहिँ यो कुराले चाहिँ तपाईँ हामीमा चाहिँ के गर्न गएको छ कि यो बानी बसेका हाम्रा शरीरहरू छ, जहिले हामीले नचाहँदै हामीले हाम्रो हात कहाँ पुग्छन् होइन। जसको मैले यो गर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। जस्तो अब यही क्वारेन्टाइनमा रहनुपर्ने विषयमा पनि हामी हेरौँ, सुरक्षित रहनुपर्ने विषयमा पनि हेरौँ। नाक मुखमा अनावश्यक हात नलानु। मेरो कहिले यो नाकको एलर्जी भएको कारणले गर्दाखेरि म त्यो विषयमा धेरै होस् गर्दा पनि त्यो चिलाएको कारणले कहिले मैले हात पुऱ्याइहाल्छु। यो के हो, मेरो हातको त्यसको चाहिँ यो हेबिट भइसकेको छ। ज्ञानले थाहा पाउँदै बित्तिकै भने म हटाइहाल्छु। जब मेरो समाजमा आउँछ, मेरो समाजमा नआउँदै बित्तिकै त्यहाँनिर त्यो शरीरमा बसेको हेबिटले के गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। एउटा चाहिँ हेबिचुअल एक्सन भन्ने कुराहरू हामी त्यहाँनिर देख्दछौँ। त्यसै कारणले अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हुँदै, अनि यो चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो त्यसरी चाहिँ अङ्गहरूमा बसेको त्यो बानीले, हेबिटले चाहिँ यो काम चाहिँ तपाईँ हामीमा के गर्न गर्न जान्दछ। त्यसै कारणले यो गल्तीहरू हुन सक्छन्। त्यसै कारण चेलाहरूलाई प्रभुले त्यतिखेर हप्पार्नु भएन, यिनीहरूमा भएका कुराहरू बिस्तारै निस्केर जानु पर्थ्यो। तपाईँ हामीले त्यो ठाउँमा आफूलाई पनि लैजाउँ। हामी विश्वासीहरूमा पनि यी कुराहरू निस्केर जानुपर्छ, किनभने हामीले प्रभुसित राज्य गर्नुपर्छ। त्यो राज्यको निम्ति तपाईँ हामी तयार भइरहेका छौँ भन्ने कुरालाई तपाईँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। त्यो राज्यमा हामी चाहिँ त्यो राज्यमा चाहिँ हामी छौँ, त्यो राज्यमा हामी राज्य गर्नुपर्छ भन्ने कुरालाई तपाईँ हामीले के गर्नुपर्छ, यसरी बुझ्नुपर्छ। त्यो बुझ्नु हामीले पनि पर्छ। अनि यहाँबाट हामीले कुरा देख्छौँ कि चेलाहरू पनि यो अवस्थाबाट एकदम ग्रसित थिए। यहाँनिर प्रभुले त्यसै कारण उनीहरूको मनको विचारलाई प्रभुले जान्नुभयो कि यो विचारले यिनीहरूलाई ग्रसित पारेको छ। यो विचारले यिनीहरूमाथि चाहिँ काम गरिरहेको छ। अब यो विचारबाट यिनीहरू मुक्त भएनन् भने यो स्वर्गको राज्यमा चाहिँ यिनीहरू चाहिँ भागीदार हुँदैनन् भन्ने कुराहरू प्रभुले यिनीहरूलाई बताइरहनु भएको थियो। यो कुरा हामी सबैको निम्ति के थियो, सन्देश थियो। अब यहाँनिर हामी यहाँ देख्छौँ त्यसो whosoever therefore shall humble himself as this child, मुख्य कुरा चाहिँ यहाँ देख्छ 4 पदमा देख्छौँ। पढ्नुहोस् त। यो सानो बालक जस्तै आफूलाई चाहिँ नम्र तुल्याउँछ। मैले तपाईँलाई अगाडि बताइसकेको थिएँ त्यो सानो बालकले कुन कुरामा आफूलाई नम्र तुल्याउन सक्छ। उसको नैतिकताको विषयमा चाहिँ उसले चाहिँ नम्र तुल्याउन सक्छ। नैतिकताको विषयमा उसले चाहिँ आफूलाई के गर्न सक्छ, यसरी चाहिँ ऊ नम्र छ, किनभने अनैतिक क्रियाकलापमा ऊ चाहिँ छैन त्यो सानो नानी जस्तो हुनु। अनि सबै कुरा उसले बिर्सिन्छ। लामो समयसम्म उसले आफ्नो भित्र ती कुराहरूलाई राख्दैन। अनि उसले आफूलाई ठुलो सोच्दैन। एउटा सानो बच्चालाई तपाईँलाई सोच्नु कहिले पनि उसले चाहिँ यो कुरा सोच्दैन कि यो फलाना मान्छेलाई
मैले यस्तो गर्छु उसो गर्छु, यो मान्छे उस्तो, योभन्दा म ठुलो हो, म त्यहाँ पुग्नुपर्छ, याद गरेर उनीहरूलाई चाहिँ पोजिसनको विषयमा चाहिँ उसभित्र चाहिँ पसेको हुँदैन। अझ तपाईँ हामीलाई सताउने सबैभन्दा ठुलो कुरा चाहिँ पोजिसन। अनि यहाँनिर अर्को व्यक्ति तपाईँ हामीभन्दा अगाडि बढेको कुरालाई मुस्किलले कसैले पचाउँछ र अर्को व्यक्ति तपाईँको बराबर र तपाईँभन्दा माथि भएको कुरालाई चाहिँ पचाउनको निम्ति तपाईँमा चाहिँ विशेष शक्तिको आवश्यकता पर्दछ है। सकेसम्म मान्छे गिर्दैन, आफ्ना एजेन्डाबाट पुरै निरुत्तर भए पनि मान्छे गिर्दैन। जसरी अयुबका 3टा साथीहरू बिल्कुल गिरेनन् जबसम्म परमेश्वरको आवाज आएन। उनीहरूले आफूलाई घटाउन चाहेनन्, न अयुब नै उनीहरूको सामने आफूलाई चाहिँ नम्र दिलाउन सके। यो मान्छेमा नभएको एउटा कुरा, मान्छेसँग नभएको एउटा चाहिँ कुरा हामी यहाँनिर देख्दछौँ। यो कुराले मान्छे चाहिँ के छ, ग्रसित छ। अनि यो कुराले मान्छेलाई चाहिँ एकदमै समस्या पारिरहेको छ। अब यहाँ प्रभुले बताइसकेपछि के यिनीहरूको समस्या समाधान भयो त भनेर हेर्दाखेरि हेर्नुहोस् त, भइसकेको छैन। त्यहाँनिर अझै पनि कम्पिटिसन छ। यसको निम्ति निकै यसले चाहिँ प्रयास र यिनीहरूको बिचमा निकै नै यिनीहरूलाई ग्रसित पारेको थियो भन्ने कुरा हामी बुझ्छौँ। एकैचोटि हामी 20 अध्यायमा आएर हेरौँ त। विगतको दिनमा नै हामीले हेरेका थियौँ। त्यहाँनिर यिनीहरूले ज्याक फोर्स पनि लगाउन यिनीहरू बाँकी राखिरहेका छैनन्। 20-21 पदलाई पढ्नुहोस् त। उहाँ कहाँ आए? तिमी के चाहन्छौ? छिटो पढ्दै जाऊ न। मेरा यी 2 छोरामध्ये तपाईँको राज्यमा एउटालाई तपाईँको दाहिने हातपट्टि, एउटालाई तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस्। यहाँनिर आमाको इच्छा अनि 2टा छोराहरूको पनि साथ त्यसमा। आमा, प्रभुले पहिल्यै हामीलाई सिकाइसक्नु भएको छ, तिमीहरू होच्छेर यो बालक जस्तो हुनु स्वर्गको राज्यमा, त्यो चाहिँ ठुलो हुन्छ भनेर भनेको छ। प्रभुले पहिल्यै यो कुरा भनिसक्नु भएको छ। आमा, यो कुरा नगर्नु, आमालाई सिकाउनु पर्थ्यो यिनीहरूले। ठिकै छ, हामीलाई त भन्नुभयो, हामी त बोल्दैनौँ। आमाले भन्नुहुन्छ भने ठिकै छ नि त, नजिकको नाता हो। कुरो खाइदिइहाल्नु भयो भने भइ त हाल्यो नि। हामी त बोल्दैनौँ, तर पनि साथमा चाहिँ गइरहेका छन् उत्कट चाहना राखेर। आज कतिपय मान्छे बोल्दैनन् तर मेरो विषयमा बोलियोस् भन्ने चाहना राख्छन् हैन। अनि यस्तो किसिमको प्रवृत्ति तपाईँ हामी भित्र चाहिँ एकदम चलबलाइरहेको हुन्छ। अनि यो प्रवृत्तिले तपाईँ हामीलाई चाहिँ बिल्कुलै आत्मिक फिल्डमा अगाडि बढ्न दिइरहेको हुँदैन। अनि हामीले यहीँ नै राज्यको अभ्यास यहीँ नै राज्य गर्ने अभ्यास गरिरहेका छौँ। त्यो राज्यमा पस्ने अभ्यास हामीले गरिरहेका छैनौँ। त्यो राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ बाइबलले बताएको कुरा के हो? घटाएर आफूलाई यो साना बालक जस्तो बनाउनु। त्यसैले प्रभुले यिनीहरूलाई भन्नुहुन्छ, के माग्नुपर्ने तिमीहरूले के गर्दैनौ अरे? जान्दैनौ। 22 पदलाई पढाउँ त। चर्को सरले छिटो पढ। तिमीहरू के माग्दछौ सो जान्दैनौ। यसको मतलब त्यहाँनिर के एउटा अप्ठ्यारो स्थिति छ। यिनीहरू अझै त्यो बुझाइको मापदण्डमा तिनीहरू आउन सकेको अवस्था छैन। आज तपाईँ हामीले आफूलाई सँगसँगै चेक गर्दै जाउँ है। यो विषयमा मेरो बुझाइको मार्ग कहाँनिर छ? मैले कसरी बुझ्दैछु? यो विषयमा मेरो कम्पिटिसन छ, यो विषयमा मेरो प्रतिस्पर्धा छ, यो विषयमा मेरो चाहना छ, यो विषयमा म एकदमै यो कुराले जसरी चेलाहरू ग्रसित थिए म पनि ग्रसित छु। अब यहाँ प्रभुले पहिल्यै पनि भन्नुभएको थियो, यो कुराको चाहना त कसले गर्छन् अरे? अन्य जातिहरूले गर्छन्। अन्य जातिहरूले गर्छन् यो कुराको चाहना। अन्य जातिहरू भनेका चाहिँ जो परमेश्वरका जाति होइनन् भनेको के, जसको परमेश्वरसित नाता गाँसिएको छैन भन्ने अर्थमा चाहिँ अन्य जाति भनेको। पुरानो नियममा गैर यहुदीलाई अन्य जाति भनिन्थ्यो भने नयाँ नियममा चाहिँ प्रभुमा उद्धार मुक्ति नपाएका, नयाँ जन्म नपाएका, परमेश्वरको राज्यमा नभित्राइएका, पुत्रको राज्यमा नसारिएकाहरूलाई चाहिँ अन्य जाति भनिएको छ। उनीहरूले यो कुराको अभ्यास गर्छन् र तिनीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ। तिनीहरूको बिचमा ठुलो हुने तिनीहरूले के गर्छन्? एकदमै प्रयास गर्छन्। 25 पदलाई पढाउँ त। 20 को 25 पद मत्ती। विगतमा पनि हामीले कुरा हेरेका थियौँ। तिमीहरूबाट अझै पनि निस्केको रहन्छ होइन यो कुरा? तिमीहरूभित्र अझै पनि यो कुरा छ होइन त? अझै पनि तिमीहरू दाहिने हातपट्टि र देब्रे हातपट्टि गर्ने सिंहासनको दुईतिर चाहिँ एकदम सिंहासनको बागडोरको दाहिने देब्रे रहन चाहन्छौ होइन त? तिमीहरू राज्यका तिमीहरू विशेष पात्र बन्न चाहन्छौ होइन त?
यो कुराको निम्ति तिमीलाई मैले पहिल्यै सम्झाएँ र पनि तिमीहरूको अन्डरस्ट्यान्डमा आएन होइन त। यो कुरा तिमीले कसरी अभ्यास गर्दैछौ भन्दाखेरि तिनीहरूले जस्तै तिमीले अभ्यास गर्दैछौ, तर त्यो राज्य र यो राज्य चाहिँ आकाश पातालको फरक छ। पढ त अगाडि। अन्य जातिका शासकहरूले तिमीहरूमाथि प्रभुत्व जमाउँछन्, ठुला ठुलाहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्, अनि तिमीहरूका बिचमा चाहिँ त्यस्तो हुने छैन। जो ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको के बनोस् रे? सेवक बनोस्। यसको मतलब परमेश्वरको राज्य माथि आफूलाई बढाउनु र माथि बढ्नको निम्ति गरिने अभ्याससँग सम्बन्धित छैन। तर आज प्रभुको मण्डलीमा हामी कुन अवस्थामा छ, कस्तो अवस्थामा छौँ, हामी आफैले आफैलाई चेक जाँच गरौँ। तर होल समष्टिगत रूपमा म भन्दैछु, क्रिस्चियनडममा, क्रिस्चियनिटीभित्र हामीले यस्ता किसिमका गलत अभ्यासहरू हामीले आज देख्दछौँ कि त्यहाँनिर ओहदाका निम्ति भयङ्कर ठुलो शक्ति सङ्घर्ष हुन्छ। त्यहाँनिर धेरै किसिमका राजनीतिहरू हुन्छन्, अनि त्यहाँनिर को ठुलो हुने भन्ने विषयमा त्यहाँनिर प्रतिस्पर्धा हुन्छ। अनि त्यसको निम्ति यहाँसम्म कि इलेक्सनसम्म हुन्छ। इलेक्सन जब त्यहाँनिर भयो, चुनाव जब त्यहाँनिर भयो भने भोट हाल्ने काम जब त्यहाँनिर हुन्छ, तब त्यहाँनिर चाहिँ भोट माग्ने काम पनि त हुन्छ, इलेक्सनको प्रचार पनि त हुन्छ। त्यसकारण मलाई भोट हाल, तपाईँलाई किन भोट हाल्नु? हेर्नुहोस् म किन अरूभन्दा राम्रो छु, यो कुरा बताउनै पर्यो होइन? यसको निम्ति प्रचार गर्नै पर्यो। म अरूले जस्तो शासन गर्ने छैन, म राम्रो गर्छु। भोलि मण्डलीमा यस्ता यस्ता कुराहरूमा पारदर्शी गरिदिनेछु। आम विश्वासीको माग के छ? दशांश भेटी यावत गरेर पारदर्शी होस्। म यो कुरा पारदर्शी गरिदिन्छु। अनि सबैको मागलाई चाहिँ उसले समेट्नुपर्छ। जस्तो आज म विकसित देशका नाम लिन्न, विकसित देशका राष्ट्रपतिहरू जब चुनाव आउँछ तब तिनीहरूले पहिला स्वीकारेका एजेन्डाहरूलाई पनि त्यहाँको माहौल अनुसार चाहिँ चेन्ज गर्छन्। जस्तो समलिङ्गी विवाहको विषयमा म तपाईँलाई एउटा कुरा गरौँ र तपाईँले अब बुझिहाल्नुहुन्छ कुन राष्ट्रपतिहरूले यस्ता किसिमका एजेन्डाहरू अगाडि सारे। एकजना राष्ट्रपति थिए जो यो कुराको विरोधी थिए, यो हुनु हुँदैन भन्ने कुराको विरोधी थिए। तब पछि गएर जब चुनावमा लड्ने बेला भयो त्यतिखेर त्यो मतलाई स्वीकार्ने बहुसङ्ख्यक मान्छेहरू थिए। त्यो मतलाई यदि त्यो व्यक्तिले स्वीकारेन भने ऊ चुनावमा हार्ने सम्भावना देखियो। त्यसै कारण उसले चुनावको एजेन्डामा चाहिँ आफ्नो स्वीकारलाई चाहिँ फेरिदियो। म चाहिँ अब यो समलिङ्गी विवाहलाई चाहिँ के गरिदिन्छु? लिगल बनाइदिन्छु। यतिसम्म भयङ्कर पोलिटिकभित्र चाहिँ घिनलाग्दो खेल हुन जान्छ। सबै पोलिटिसियनलाई म दोष लाउँदैन, तर त्यहाँभित्र यति साह्रो घिनलाग्दो खेल हुन्छ। यति साह्रो उसको स्वीकारलाई नै उसले त्यहाँनिर चाहिँ आफ्नो फाइदाको निम्ति चेन्ज गर्छ। मण्डलीहरू पनि यही खेल खेलिन्छ। अनि यो खेल खेलेर चाहिँ म कसरी अरूभन्दा उत्तम हो। तर बाइबलले के भन्छ? जो तिमीहरूको बिचमा ठुलो बन्न चाहन्छ त्यो सबैको के बनोस् रे? सेवक बनोस्। यहाँ भन्छ इभन एज द सन अफ म्यान कम नट टु बी मिनिस्टर अन्टु बट टु मिनिस्टर एन्ड टु गिभ हिज लाइफ अ ऱ्यान्सम फर मेनी। 28 बदला पढाउँ त, 20 को 28। सेवा गरिनलाई मानिसका पुत्र आउनुभएको होइन, धेरैको सट्टामा छुटकाराका दामका निम्ति आफ्नो प्राण दिनलाई आए। प्रभु येशू मसीह चाहिँ सिंहासनमा बस्न आउनु भएन, त्यसै कारण प्रभुले संसारका गति रोज्नु भएन, मन्दिरभित्र बस्नु भएन, अथवा भित्री भागमा डिमान्ड उहाँले गर्नु भएन, त्यो राज सिंहासनको डिमान्ड गर्नु भएन। यहाँसम्म शिक्षा सिकाउनु भयो उहाँले। चेलाहरूलाई के गर्नुभयो? कुर्सीमा राख्नुभयो। 13 अध्याय योहन्नामा आउनुहोस् त। यो एकदमै हामीलाई चित परिचित घटना हो यो चाहिँ। तर योहन्ना 13 अध्याय थाहा छ हामीले भनेको छौँ योहन्ना होइन, त्यहाँनिर प्रभुले पाउँदो गएको लुका हो।
13 योहन्ना 13 हो। थाहा छ अनि चेलाहरूको पाउ हुनुपर्छ भने त्यो त मलाई थाहा छ नि, त्यो त मलाई नसिकाउनु, अरू कुरा गरौँ न। मान्छेले भन्छ थाहा सबैलाई छ कि प्रभु येशू मसीहले चेलाका पाउ धुनुभयो, तर यो कुरा मात्रै छैन कि त्यो कुरा मेरो जीवनमा लागू भयो भन्ने कुरा मात्रै छैन क्या। अरू सबै छ, जानेको छ, माइन्डमा सबै कुराहरू थाहा छ। आज एकचोटि थाहा भएकाहरूले पनि अब टाढा हुनुहुन्छ कतिजना, त्यसै कारण तपाईँलाई थाहा भए तापनि भित्रभित्र मनमा नि बुझ्नुहोस् न, अरू मान्छे छैन, कसैले देख्दैन गरे तपाईँलाई गोप्यमा पश्चाताप गर्नुहोस्, प्रभु मसँग छ वास्तव भएको कुरा। धेरैको बिचमा भए पो अरूले थाहा पाउँछन् कि भन्ने तपाईँमा अर्को डर आउँथ्यो होला, तर एक्लै हुनुहुन्छ नि, घुँडा टेकेर पश्चाताप गर्नुहोस्। सम्भव हुन्छ 1-2जना मान्छेलाई राख्नुहोस्, अरूमा शरम लाग्छ भने मनले जितेको मान्छेलाई राख्नुहोस् र एक दुसराको सामने गल्तीलाई मानिदिनुहोस्। प्रभु ममा यो कुरा छ, प्रभुले सिकाएको शिक्षालाई मैले सिकेको छैन, जानेको मात्रै छु, सिकेको चाहिँ छैन मैले। यहाँनिर हामीले यहाँनिर देख्दछौँ, तिमीहरूले मलाई प्रभु भन्छौ, गुरु भन्छौ र मैले तिमीहरूका पाउहरू धोएँ भने तिमीहरूले पनि एक दुसराका के गर्नु, यसरी नै पाउ धुनु भनेर प्रभुले उनीहरूलाई चाहिँ के गर्नुभयो, सिकाउनु भयो। 7 पदलाई पढौँ त। अहिले बुझ्दैनौ अनि त्यसपछि तल गएर प्रभुले भन्नुहुन्छ 13 पद, तिमीहरूले मलाई गुरु भन्छौ, मलाई प्रभु भन्दछौ, ठिक भन्दछौ। छिटो छिटो पढ नानी। तिमीहरूको प्रभु र गुरु भएर मैले तिमीहरूका पाउ धोएँ भने तिमीहरूले पनि एक दुसराका पाउ धुनुपर्छ। तिमीहरू ठुलो बन्न चाहन्छौ चेलाहरू, तिमीहरू दाहिने र देब्रे बस्न चाहन्छौ, स्वर्गको राज्यमा तिमीहरू महान हुन चाहन्छौ, त्यसो हो भने यो संसारमा तिमीहरू सेवा गर्न सिक। सेवा भनेको के हो? मालिक होइन नि त, सेवक भनेको मालिक होइन नि त। फलानु को? प्रभुको दास, प्रभुको मालिक त होइन नि फलानु, प्रभुको दास हो। म प्रभुको दास हो। कसैले भन्छन् दास मात्रै होइन के, प्रभुको दास। अनि हामी सबैले यो कुरा स्वीकारेका छौँ, हामी प्रभुका दासहरू, प्रभुका छोराछोरी हौ। होइन म त प्रभुको दास हो, म प्रभुको छोराछोरी होइन। दास ठुलो हो कि छोराछोरी ठुलो हो? घरको अधिकारी को हो? एक किसिमले त्यो एङ्गलबाट हेरौँ न। दास त सधैँभरि रहँदैन, तर छोरा चाहिँ के रहन्छ अरे, सधैँभरि रहन्छ। अधिकारी त छोराछोरी हो नि त। हो, प्रभुको दास पनि प्रभुको छोराछोरी हो। उसलाई त्यो ठाउँमा प्रभुले राख्नु भएकै छ, तर त्यो ठाउँमा रहँदै पनि सेवा गर्ने मान्छे चाहिँ दासै होस् के। उसको मानव मैले अरूको निम्ति गरिरहेको छु, मेरो केही पनि छैन भन्ने ठाउँमा पुगोस् ऊ भनेको हो। उसको केही पनि छैन भने होइन, छ, तर ऊ केही पनि छैन ठाउँमा पुगोस्। त्यसैले आफूलाई चाहिँ महान नसोचोस्। उसले परमेश्वरको सेवा गर्दैछ, आफैलाई चाहिँ ठुलो नबनाओस्। एक दुसराको पाउ धुनको निम्ति तयार होस्, झुक्न तयार होस्, घट्न तयार होस्, एक दुसराको सब गर्नको निम्ति तयार होस्, एक दुसरालाई सहायता गर्नको निम्ति तयार होस्, झुक्दिन तयार होस्, एक दुसरासित घुलमिल हुनको निम्ति तयार होस्, एक दुसरासित तल होचिनको निम्ति तयार होस्, सानाहरूसित पनि ऊ चाहिँ सामेल हुनको निम्ति तयार होस्, आफूलाई ठुलो नबनाओस्। यो चाहिँ एउटा सेवा गर्ने व्यक्तिले एक दुसराको पाउ धुनुपर्ने विषयको यहाँनिर कुरा गरेको छ। कसरी ऊ चाहिँ आफैले आफूलाई चाहिँ घटाउनुपर्छ, कसरी ऊ आफैलाई होच्याउनुपर्छ, कसरी ऊ सानो हुनुपर्छ, यो कुरा। अब यसलाई म लामो नलैजाउँ, यहाँ धेरै कुरा जान्छ यसको विषयमा कुरा गर्दै गयौँ भने तपाईँ हामीले बुझिहाल्दछौँ। हामीले अब स्वर्गको राज्यमा हामी ठुला बन्न चाहन्छौँ या सेवा गर्न चाहन्छौँ, अथवा त्यो राज्यमा हामी चाहिँ हामीले आशिष पाउन चाहन्छौँ, इनाम पाउन चाहन्छौँ भने यहाँनिर हामी सेवा गर्न सिकौँ। यही संसारमा नै सिट खोज्यौँ भने त्यहाँनिर हामीले के पाउँला र? त्यस कारण मण्डलीमा तपाईँलाई चाहिँ तपाईँको नाम पछाडि आइदियो भने चिन्ता नगर्नुहोस्। आज ठुलो चिन्ता, कतिको चाहिँ एकदमै ठुलो चिन्ताको विषय नै यही छ। उनीहरू मानव यसैको निम्ति डिप्रेसनमा परिरहेका छन्। के डिप्रेसनमा परिरहेका छन्? मण्डलीमा चाहिँ पहिलो नाम उसको आयो, मेरो नाम चाहिँ पछाडि छ लिस्टमा। होइन, उमेरमा त म ठुलो हो, वास्तवमा मेरो नाम पहिला हुनु पर्थ्यो।
के कुराको चिन्ता हो यो? चेलाहरूले दाहिने र देब्रे बस्ने विषयमा चिन्ता गरी बसिरहेका छन्। यो तिमीहरूको चिन्ता होइन। यो चिन्ता गरी नबस, दिएको काम गर, दिएको सेवा गर। यो चिन्ताको विषय होइन। एकजना व्यक्तिले चिन्ता गर्यो नि त, यिनको विषयमा के हुन्छ प्रभु? यसरी चिन्ता गर्यो, तिमीलाई के मतलब? म नआइन्जेलसम्म यिनी बाँचिरह्यो भनेर मैले भनिदिएँ भने तिमीलाई के मतलब? तिमी आफ्नो काम गर न। खालि अर्काले के हुन्छ, अर्को कहाँ पुग्छ, अर्काको विषयमा उसलाई चाहिँ मुख्य जिम्मेवार बनाइने त होइन भन्ने विषयको चिन्ता, मलाई छोडेर उसलाई एल्डर बनाइने त होइन भन्ने विषयको चिन्ता, उच्च मण्डलीको एकदम ठुलो उसलाई नियुक्त गरिने त होइन, सबै कार्यभार उसलाई दिइँदैछ। खोइ मलाई त केही पनि दिएको छैन, म अन्त पछाडिको मान्छे हो, ऊ अगाडि पुगिसक्यो। यहाँनिर चिन्ताले डिप्रेसनमा पर्ने बेला भइसकेको हुन्छ धेरैजनाको। भित्रभित्र उनीहरू डिप्रेस, अनि गर्दा गर्दै सङ्गति छोड्न थाल्छन्। उनीहरू एकदमै चेन्ज, अनुहार चेन्ज भइसकेको हुन्छ उनीहरूको। धेरै समस्या तिनीहरूमा चाहिँ गुज्रेर गइसकेको हुन्छ। तर प्रभुले के भन्नुभयो? योहन्ना 21 अध्यायमा आउनुहोस् त। त्यहाँनिर यही चिन्ताले अन्तिमसम्म पत्रुसलाई पनि सताउँदै थियो। र यिनको विषयमा के हुन्छ प्रभु भनेर उसले चाहिँ के गर्दैछ? सोध्दैछ। 20 पदलाई पढ्नुहोस् त। त्यो चेलालाई अर्थात् योहन्नालाई चाहिँ देखेर उसले चाहिँ कुरा गर्छ। योहन्ना अर्थात् बत्तिस के अरे चेला योहन्नाको विषयमा कुरा गरेको, जो प्रभुको छातीमा टाँसिएर बस्थ्यो, उसको विषयमा पत्रुसले के भन्दैछ? पढ्नुहोस् त 20। यसुले प्रेम गर्नुभएको त्यो चेलालाई पछि पछि आइरहनु भएको देखे। त्यो को पो थिए? योहन्ना थिए नि त। त्यो को हो प्रभु भनेर सोधेका थिए उनले। प्रभुले चाहिँ जसले मसँग कचौरा प्यालामा चाहिँ रोटी चोप्छ त्यही हो भनेर प्रभुले चिनाउनु भएको थियो उसलाई। अनि रोटी त कसले चेपेको थियो? यहुदा इस्करियोतीले चेपेको थियो। त्यसो भने योहन्नाले यो कुरा चिनेका थिए कि यहुदा इस्करियोती नै रहेछ प्रभुलाई पक्राउने मान्छे भनेर? अरूलाई यो कुरा चिनाइएको थिएन। अनि भनेर भनेका थिए उनले। अनि यिनको चाहिँ के होला? उसलाई त चिन्ता पऱ्यो। यिनको तपाईँको नजिकको चेला यहाँ अगाडि उनमा एउटा शङ्का के आयो भन्दाखेरि नि, त्यहाँ अगाडि प्रभुले चाहिँ पत्रुसलाई 3 चोटिसम्म भन्नुभयो, हे योनाको छोरो सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? एकदम गम्भीर हुनुहोस् है प्रिय, यो एकदम गम्भीर कुरा गर्दैछु मैले। यहाँनिर केन्द्रित हुनुहोस्। माथि पातमा लिनुभयो भने तपाईँलाई केही फाइदा छैन यो म्यासेजको। प्रभु बोल्नु भएको कुरालाई तपाईँले भित्र महसुस गर्नुहोस्, मेरो बोलीलाई मात्रै महसुस नगर्नुहोस् प्लिज। यहाँनिर कुन प्रसङ्गमा पत्रुसले भन्दैछ त्यो कुरा ममा छ कि भन्ने विषयमा विचार गर्नुहोस्। तपाईँ कति मण्डलीको अगुवाहरू पनि आज सेवामा जान पाउनु भएको छैन। तपाईँ घरमै हुनुहुन्छ। तपाईँले यो वचन सुन्नुहोस् अनि तपाईँले उहाँहरू कहाँ सेयर गरेर पुऱ्याइदिनुहोस् भने सबै कहाँ। त्यहाँ सबैले सुन्नुपर्छ। यो चाहिँ चुनौती दिएर भनेको होइन। ज्ञान बुझ्नु त पऱ्यो नि त बाइबलको कुरा। नबुझेर आज कसरी हामीले चाहिँ परमेश्वरको मण्डलीमा सञ्चालन गर्छौँ? त्यहाँनिर समस्या यहाँनिर क्रिएट हुन्छ। त्यस कारण पढ्नुहोस् त अगाडि। यति मैले जुन कुरा बताउँदै थिएँ पहिला है, यहाँनिर पत्रुसमा भएको समस्या के थियो भन्दाखेरि, योनाको छोरो सिमोन, के तिमीले मलाई माया गर्छौ? ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। हावाको तालमा ज्यू प्रभु जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ त मैले माया गर्छु भन्ने कुरा। त प्रभुले चाहिँ त्यसलाई केही भन्नु भएन। त्यसले बडो हल्का थारले उत्तर दिँदैछ। अनि त्यसपछि सेकेन्डचोटि सोध्नुहुन्छ, योनाको छोरो सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म प्रेम गर्छु। हावाको तालमा। आज हामीले परमेश्वरको वचनलाई हावामा लिइरहेका छौँ, गम्भीरतामा लिएकै छैनौँ। यो प्रभुको दासले त राम्रै कुरा गरे है। गर्न त राम्रै कुरा गऱ्यो भन्नको निम्ति तपाईँलाई मैले म्यासेज दिएको होइन प्रिय हो। राम्रै कुरा भन्यो त जसले नि भन्छ नि राम्रै कुरा गर्यो। तपाईँको निम्ति म्यासेज हो कि होइन पहिला यो कुरालाई मनन गरौँ न। मैले राम्रो भन्नु र नराम्रो भन्नु भन्ने कुरातिर नजानु। मलाई त औलिनपट्टि नलाग्नुहोस्। कतिले चाहिँ कमेन्ट गरिरहनु भएको हुन्छ, एकदमै राम्रो, तपाईँको प्रस्तुति धेरै राम्रो छ, तपाईँको बोली धेरै राम्रो छ। यसको लागि होइन प्रिय हो यो सन्देश। यो सन्देश मेरो बोली कस्तो छ, मेरो प्रस्तुति कस्तो छ भन्ने कुरालाई एकैचोटि एकातिर राखेर तपाईँको निम्ति सन्देश के छ यो कुरालाई ध्यान दिनुहोस्। परमेश्वर तपाईँसित कसरी बोल्दै हुनुहुन्छ यो कुरालाई ध्यान दिनुहोस्। मेरो प्रस्तुति र मेरो प्रशंसा गरेर तपाईँलाई फाइदा के पनि छैन। जब परमेश्वरको वचनलाई तपाईँ भित्र काम गर्न दिनुहुन्छ तब मात्रै फाइदा छ त्यहाँनिर। त्यसै कारणले हामी नै यहाँनिर देख्छौँ कि पत्रुसले बडो हल्का लिइरहेको छ परमेश्वरको वचन। प्रभुले मलाई प्रेमको विषयमा सोध्दै हुनुहुन्छ, थाहा छ त उहाँलाई किन जिस्काइरहनु भएको होला भने जस्तो होला नि उसको भित्र सोच। त्यसै कारण दामी आयो परमेश्वरको वचन त, ठिक छ भनेर त्यो औँला ठडाउनको निम्ति मैले यो वचन दिएको होइन प्रिय।
तपाईँभित्र परमेश्वरको वचनले काम गर्दैन भने मैले आज दिएको वचनको निम्ति यो समयको निम्ति धिक्कार छ, बेकार छ। यो समय उपयोग गरेर बेकार छ, यो डाटा सकेर बेकार छ। किनभने परमेश्वरको वचन कसैले गम्भीरतापूर्वक लिएकै छैन। दुईचोटि प्रभु बोलेको कुरा पत्रुसले हावामा उडाइदियो। तेस्रोचोटि प्रभुले सोध्नुहुन्छ, योनाको छोरो सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? त्यसपछि यहाँनिर एउटा शब्द लेखेको छ, एन अनटु हिम लर्ड दाउ नोइस। त्यसपछि त्यहाँनिर दिस स्पेक, यहाँनिर कहाँनिर बताएको छ, 17मा बताएको छ, पिटर वाज ग्रिभ्ड बिकज ही सेड अनटु हिम द थर्ड टाइम। पत्रुस चाहिँ आफूभित्र चाहिँ ग्रिभ्ड भयो, किनभने उसले प्रभुले तेस्रोचोटि उसलाई सोध्नुभयो। आज तपाईँ आज यो वचन आउँदाखेरि सुनिरहनु भएको छैन भने प्रभुले अर्कोचोटि तपाईँका यही वचन लिएर आउनुहुन्छ। फेरि पनि सुन्नु भएन, प्रभुले अर्कोचोटि लिएर तपाईँका यही वचन लिएर आउनुहुन्छ। जबसम्म तपाईँ यो वचनभित्र ग्रिभ हुनुहुन्न, तपाईँ यो वचन तपाईँको भित्र तपाईँले ठाउँ दिनुहुन्न जबसम्म, तब पत्रुसले त्यतिखेर मनन गर्छ, ज्यू प्रभु म तपाईँलाई प्रेम गर्छु, मेरा फिड माई सिप, मेरा भेडाहरूलाई चराऊ। गोठालाको जिम्मा त प्रभुले उसलाई दिनुभयो। मुख्य गोठाला होइन, चिफ गोठाला प्रभु हुनुहुन्छ। ग्रेट सेपर्ड होइन, विगत दिन हामीले हेरेको थियौँ, मुख्य ठुलो गोठाला पनि होइन, गुड सेपर्ड पनि होइन, तर गोठाला मात्र। तपाईँ हामीलाई प्रभुले गोठाला मात्रै बनाउनु भएको, गुड सेपर्ड बनाउनु। गुड सेपर्ड चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ, चिफ सेपर्ड प्रभु येशू मसीह हुनुहुन्छ, ग्रेट सेपर्ड प्रभु येशू मसीह हुनुहुन्छ, सेपर्ड अफ आवर सोल, हाम्रो प्राणका गोठाला प्रभु येशू मसीह हुनुहुन्छ, बिशप अफ आवर सोल, हाम्रो प्राणका गोठाला प्रभु येशू मसीह हुनुहुन्छ। त्यसो भने प्रभु येशू मसीहले हामीलाई पनि त्यो गोठाला बनाइरहनु भएको छ भने गोठालाले त्यही कुरालाई चाहिँ कपी गर्नुपर्छ, उहाँको पद चिन्हमा गोठाला हिँड्नुपर्छ र त्यही मन, ख्रीष्टको मन उसले धारण गर्नुपर्छ र त्यो किसिमको स्वभाव उसमा पाइनुपर्छ। यति कुरा भनिसकेपछि अब पत्रुसलाई माथि त बनाउनु हो प्रभुले। पत्रुसले सोचेको थियो, ठुलो कालान्तरमा जिम्मा त मैलाई दिनुभयो, तर म क्रिटिकल टाइममा छु, म धेरै कमजोरीमा पक्रा परिरहेको छु, माछा मार्न जाने कुरामा गलत ठाउँमा लिड गर्ने जाने कुरामा पक्रा पर्ने बेलामा मलाई यो कुरा भनिएको छ। त्यतिखेर उसको हियाउ त छैन, तरै पनि एउटा कुरा खेलिबसेको छ भित्र। जसलाई चुनिएको छ त चुनिएका मान्छेको भित्र नि एउटा कुरा खेलिबस्यो, मलाई त चुनियो तर फलानालाई नै, फलानालाई उसलाई भन्दा पहिला चुनेको रहेछ। पत्रुसलाई पछाडि भनेको रहेछ, एकछिन मान्नुहोस्। उसले कतै यो पनि सोच्यो कि सायद मलाई भन्दा पहिला योहन्नालाई सेपरेटमा केही कुरा भनिसक्नु भएको होला, सायद उसलाई अझै माथिको सिप दिइसक्नु भएको होला। आज यस्ता कुराहरू धेरै हुन्छन् हाम्रोमा। तपाईँलाई चाहिँ कुनै जिम्मा दिइसकेपछि मलाई जिम्मा त दियो, तर फलानालाई मभन्दा पहिला अझै त्योभन्दा ठुलो जिम्मा पो दिएको थियो, मेरोभन्दा पहिला उसको नाम पो लिइसकिएको छ कि। अरे नाम पहिला आएर के भयो? कतिलाई मैले सम्झाएको थिएँ, पहिला नामले के पनि हुँदैन, लेख्ने बेलामा पहिला दोस्रा भइहाल्छ। 1 2 3 4 5 6 7 भनेर लेखिएको छ भने त्यो 1 2 3 4 5 6 7 लाई हटाइदिनुहोस् न, नाम मात्रै राख्नुहोस् न, बस सिद्धियो नि त। त्यो पनि मिलेन भने मण्डलीमा म तपाईँहरूलाई हार्दिक रिक्वेस्ट गर्छु, यही कुराको तपाईँहरूमा लडाइँ हो भने हार्दिक रिक्वेस्ट गर्छु, एउटा गोलो बनाउनुहोस्, अनि त्यो गोलोमा सर्कुलर रूपमा लेख्नुहोस्, फलानु सबैको नाम लेख्नुहोस्, अनि एउटाको नाममा अर्कोको नाम ठ्याक्कै गोलो आएर झुन्डिन्छ, को पहिला को दोस्रो, सिद्धियो नि त कुरा। हामीलाई यसैको लडाइँ हो भने, र हामी कस्ता छौँ सोचौँ त एकचोटि, हाम्रो विचार कहाँ छ सोचौँ त एकचोटि, हाम्रो फाइट केमा छ सोचौँ त एकचोटि। स्वर्गको राज्यमा प्रभुसित राज्य गर्ने, आज हामीले प्रभुसित राज्य गर्छौँ, यस्तो सोच लिएर। त्यसै कारण आज राज्य गर्न नदिएर प्रभुले कोठाभित्र थन्काएर राख्नु भएको छ तपाईँ हामी सबैलाई, ल गर राज्य। जहिलेसम्म तपाईँ हामी पश्चातापी हुँदैनौँ, आज दुखित हालत छ मण्डलीमा। अब पुलपिटमा बस्नुहोस् त, पुलपिटमा गएर बसेर चाहिँ राज्य गरौँ त। अब के राज्य गर्छौँ प्रिय हो? आज हामीले, मैले तितो कुरा भने माफ गर्नुहोस्, मैले अपमान गरेँ हजुरहरूको, माफ गर्नुहोस्। यो अपमान होइन, परमेश्वरको वचनले भनेको कुरा। पत्रुसले त्यतिखेर पनि भन्छ यिनको विषयमा के हुन्छ, अझै पनि त्यत्रो कुरा गरिसकेपछि पनि अझै पनि यिनको विषयमा के हुन्छ। प्रभुले त्यतिखेर हप्पार्नुहुन्छ उसलाई, तिमीलाई के मतलब? पढ्नुहोस् त 22 पद भन्नुभयो, रहिरहन् भन्ने इच्छा मैले गरेँ भने पनि के चासो तिमीलाई? किन तिमीले चासो लिन्छौ बेकार? आफ्नो काम गर न, आफ्नो सेवा गर न, तिमीलाई दिएको काम गर न। कसलाई कहाँ राखिन्छ, कसलाई कहाँ राखिन्छ?
तिमीलाई पुलपिटमा राखेर अर्कोलाई बाल्कुनी बनाएर बाल्कुनीमा राखिदिन्छु कि म? तिमीलाई के मतलब? तिमी आफूलाई जुन ठाउँमा सेवा दिएको छ त्यो ठाउँमा तिमीले आफ्नो सेवा गर। कस्तो भएर गर? पाउ धोएर सेवा गर। कोही ठाउँमा 1-2 जना विश्वासीहरू हुन्छन्, विश्वासी 2-4 जना। विगतमा पनि एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो, विश्वासी जुटिरहेका छैनन्, अगाडिको सिट चाहिँ छोडेको छैन। अगाडि पछाडि बस्ने कतिजना थियो भन्दा 1 जना, अगाडि बस्ने 2 जना अरे है। तल बस्नै हुन्न। कस्तो खालको स्वभाव त हामीभित्र विकसित भएर गयो। कसरी राज्य गरौँला हामीले प्रभुसँग? कसरी प्रवेश गरौँला हामी त्यो राज्यमा? बाइबल एकातिर हामी एकातिर, कुरा त बिल्कुल उल्टा भइहाल्यो नि त। स्वर्गको राज्य त उल्टा तरिकाले राज्य गर्न त पाइँदैन त। अनि आज नै तपाईँलाई मैले परमेश्वरको वचनबाट बताइरहेको छु, कृपया दुखित नभइकन परमेश्वरको वचन हो मनन गर्नुहोस्, हो कि होइन। यदि हामीले मनन गर्छौँ भने घट्न सिकौँ। सेवा गर्नेहरू मात्रै होइन, प्रत्येक विश्वासीहरू घट्न सिकौँ। सानाहरूको विषयमा अब म थोरै कुराहरू अगाडि गर्छु। कसैले यी सानाहरूमध्ये कसैलाई ठोक्कर दिन्छ भने त्यसको घाँटीमा जाँतो झुन्डाएर, जाँतोको पाटा झुन्डाएर, जाँतोको पाटामा त कल हुन्छ नि बिचमा, त्यहाँ डोरी बाँध्ने। म त तरिका बताइदिन्छु कि समुद्र त थाहा छ नि धेरै हो। हामी नेपालमा बस्नेलाई थाहा नभए नि विदेशमा बस्नेलाई त समुद्र थाहा छ त। समुद्रको गहिराइमा पानी जहाजमा लिएर जाने, अनि त्यसपछि घाँटीमा त्यो जाँताको उसमा चाहिँ बलियो डोरी चाहिँ जाँताको कोलमा छिराएर चाहिँ गरेर घाँटीमा माला जस्तो छिराइदिने, त्यो ननिस्कने किसिमले अलिकति टाइट गराइदिने। अनि त्यसपछि त्यो समुद्रको गहिरो समुद्रमा लगेर चाहिँ उसलाई फ्याँकिदिने। जतिसुकै पौडी खेल्न जान्ने मान्छे होस् न, जतिसुकै सिपालु होस् न, त्यसपछि उसको बिहा देखिहाल्यो नि उसले। कहाँ जान्छ? कहिले तैरिन्छ? मरेपछि लास पनि तैरिन्न उसको। तपाईँले उसलाई चाहिँ डेड सीमा फालिदिनु भने उत्रिन्न त्यो मान्छे। डेड सीमा त मान्छे उत्रिन्छ नि होइन, किनभने त्यहाँ नुनको घनत्व बढी छ, नुन बढी छ, त्यसै कारण पानीको वेट चाहिँ ठुलो धेरै छ त्यहाँ, त्यस कारण मानिस त्यहाँनिर तैरिन्छ। तर घाँटीमा प्रभु चाहिँ त्यो समुद्रदेखि परिचित हाम्रा प्रभु हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो समुद्रको वरिपरि प्रभुले चाहिँ धेरै शिक्षा दिनुभयो। त्यसै कारणले गर्दा त्यही समुद्रको कुरा मान्छेले सोच्न सक्थे। अनि त्यही समुद्रमा पनि घाँटीमा जाँताको पाटो झुन्डाएर फालिदियो भने त लाउँछ त्यो डेड सीबाट, साल सीबाट कहिले निस्कने मान्छे त्यसपछि? बस ऊ अन्तिममा लास्टको सेकेन्ड बौरी उठाइमा मात्रै बौरेर उठ्ने। त्यो दिन ढुङ्गासँगको पाटासाटा त्यही छोडेर आउँछ है। हामीले ध्यान दिनुपर्ने जरुरी छ प्रिय हो। एउटा साना व्यक्तिलाई ठेस खुवाउनु, एउटा साना विश्वासीलाई ठेस खुवाउनु कति गम्भीर कुरा छ। आज हामीले परमेश्वरको वचनलाई लाइटली एस्टिम गरिरहेका छौँ, एकदम हल्का तरिकाले आज परमेश्वरको वचनलाई तपाईँ हामीले लिइरहेका छौँ। प्रोग्रेस छैन। मलाई किन यसरी भन्नु मन लागिरहेको छ? के कुनै विश्वासीलाई चिडाउनु मन छ मलाई? के सबैबाट म चाहिँ एकदम अप्रिय बन्नु मलाई मन छ? कसलाई चाहिँ अप्रिय बन्नु मन हुन्छ कि? सबैले मलाई घिन गरेर मेरो अनुहार देख्दै यो त प्याच भन्छ भन्ने किसिमको त्यस्तो खालको अप्रिय पात्र बन्न कसलाई मन लाग्छ र? सबैलाई त प्रिय बन्न मन लाग्छ, मलाई पनि त लाग्छ। तर प्रिय बन्न मन लाग्ने न्युमा मैले चाहिँ तपाईँलाई मनपर्ने कुरा मात्रै भनिदिउँ, वचनको गहिरो कुरा मैले नभनिदिउँ। नत्र इजाकिएलले भनेको जस्तो मलाई भनिँदैन, परमेश्वरको वचनबाट भनिँदैन त्यो कुरा। त्यसै कारण म अघि पछि हजुरसँग मेरो गुनासो कसैसित केही पनि छैन। परमेश्वरको वचन लिएर उभिएको छु नि, यसकारण म परमेश्वरको तर्फबाट बोल्नुपर्छ। अनि यहाँनिर यो मैले मात्रै होइन, प्रत्येक मेसेन्जरहरूले ध्यान दिनुपर्छ यो कुरा। आज मेन प्लिजिङले संसार खाइसक्यो, मण्डली खाइसक्यो। यसरी बोलिदियो भने अर्कोचोटि मैले चान्सै पाउँदिनँ होला। यसरी बोलिदियो भने अर्कोचोटि मैले मौकै पाउँदिनँ होला। त्यसै कारण मैले उसलाई पनि समेट्नुपर्छ, उसलाई नै समेट्नुपर्छ, चाप्लुसी मैले गर्नै पर्छ। नत्र भने त म त फेरि टोकरी मलाएर फालिन्छु। अगाडि आउनको निम्ति कसैको पाउ भन्नु, यो कुरा चाहिँ बाइबलको शब्दकोशमा नभएको विषय हो। यो कुरालाई घिन गर्नुपर्छ प्रत्येक मेसेन्जरले है। यहाँनिर हामीले स्पष्ट परमेश्वरको वचनमा हामी यहाँनिर देख्दछौँ। त्यसै कारणले यहाँनिर भनिएको छ कसैले यी सानाहरूमध्ये, त्यो साना विश्वासीहरूलाई उसले चाहिँ राख्ने व्यवहार, साना विश्वासीहरूमाथि प्रत्येकको व्यवहार चाहिँ उत्तम हुनुपर्छ। परमेश्वरले सानाहरूको ख्याल गर्नुहुन्छ। यसमा म सरर केही कुराहरू बताउँदै मात्रै जान्छु। त्यसै कारण सानाहरूलाई कसैले ठोक्कर नखुवाओस्, छ बदला बढ्नुहोस्। विगतमा एकजना भाइले सोध्नु भएको थियो, यो के अरे जो
स्वर्गको राज्यमा सबैभन्दा सानो छ, त्यो बप्तिस्मा दिने योहन्ना भन्दा पनि ठुलो हो, यो चाहिँ के भनेको दाजु या अङ्कल भनेर कसैले सोध्दै थियो। मैले मलाई उत्तर दिएको थिएँ, सायद पुग्यो होला यो उत्तर, थ्याङ्क यू भनेर भन्नुभएको थियो कि स्वर्गको राज्यमा विश्वास गर्ने सानाहरूमध्ये भनेको चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्ने प्रत्येक सानो मान्छे। त्यो गरिब हुनसक्छ, त्यो अनपढ हुनसक्छ, त्यो उमेरमा सानो पनि हुनसक्छ, त्यो चाहिँ एकदमै समाजमा चाहिँ खासै नचिनिएको मान्छे हुनसक्छ, कसैले नपुछ्ने र नगन्ने मान्छे, कहिले पनि कसैले नगनेको, कसैले सम्बोधन नगरेको, कहिले कसैले उसलाई चाहिँ जिउ तपाईँ भनेर बोल्दै नबोलेको मान्छे हुनसक्छ, जसले यता आइजा उता जा भनेर चाहिँ सम्बोधन गरिएको मान्छे हुनसक्छ, तपाईँ भन्ने शब्द जिन्दगी यहाँ नपाएको मान्छे हुनसक्छ। तर कसलाई विश्वास गरेको छ? प्रभु येशू मसीहलाई विश्वास गरेको छ। यसमध्ये चाहे चाहिँ गरिब होस्, चाहे चाहिँ समाज यो पक्षपाती समाजले चाहिँ दलित भनेर सोचेको मान्छे होस्, चाहे चाहिँ ऊ चाहिँ अनपढ होस्, चाहे चाहिँ ऊ समाजमा चाहिँ एकदमै तल्लो कहिले पनि प्रशंसा नगरिएको मान्छे होस्, तर उसले प्रभु येशू मसीहलाई विश्वास गरेको छ। त्यो व्यक्तिलाई तुच्छ कसैले सोध्छ र तिम्रो कारणले गर्दा उसको मन दुखेर उसले ठोकर खायो भने तिम्रो घाँटीमा त्यो जाँतोको पाटो झुन्डाएर तिमीलाई समुद्रमा फाल्नु बढ्यो तिम्रो निम्ति उत्तम, त्यो चाहिँ समुद्रमा फाल्नु बढ्यो तिम्रो निम्ति बढिया हुने थियो। तिमीलाई त्यहाँ फालिने न्याय गरिनेछ भनेको होइन है, त्यो बढिया हुने थियो। सायद त्यसरी फालिनु तिम्रो निम्ति बढिया हुने थियो। यसको मतलब तिम्रो गल्तीको प्रकृति यहाँसम्मको गद्दार प्रकृति हो। त्यसै कारण प्रिय हो, मेरो सेवकाईबाट, मेरो जीवनबाट प्रत्येक विश्वासीले सोचौँ, मेरो व्यवहारबाट कसैले ठोकर खाएको छ कि? हिजो अस्ति एकजना भाइ पीडित हुनुहुन्थ्यो र उहाँले मका केही मेसेजहरू पठाउनु भयो। कसै व्यक्तिसँग मिसअन्डरस्ट्यान्ड भएको थियो भाइको, अनि मैले त्यो कुरा बुझेँ, सबै मेसेजहरू सुने, कसैलाई पठाएको मेसेज भाइले मलाई फरवार्ड गर्नुभएको थियो। अनि मैले बुझेँ भाइ किन पीडित थियो, अर्को भाइ उसित पीडित भयो, अर्को भाइ उसित दुखित भयो भन्ने कुरामा पीडित थियो। मेरो कारणले गर्दा कुनै एउटा आत्मा नाश हुने भयो, मेरो कारणले गर्दा कुनै एकजना मान्छेले ठोकर खाने हो भन्ने कुरामा त्यो भाइ पीडित थियो। मलाई साह्रै राम्रो लाग्यो त्यो कुरा। अर्को मान्छेले उसको कारणले ठोकर खान्छ भने त्यो व्यक्तिको बिचमा कसले गुहार दियोस् भने परमेश्वरका दासहरूलाई गुहार्दै थियो त्यो भाइले। मैले उसको मर्मलाई, त्यो भाइको मर्मलाई मैले बुझेँ, मैले त्यसलाई चाहिँ व्यवस्था गर्न मन लागेन। को थियो त्यो व्यक्ति? मैले खोजेँ, त्यो व्यक्ति मैले चिनेँ, अनि त्यो व्यक्तिलाई मैले कन्ट्याक्ट गरेँ। त्यो व्यक्तिलाई कन्ट्याक्ट गरिसकेपछि अनि भाइसँग के थियो यस्तो कुरा केही मलाई बताउन सक्नुहुन्छ? त्यो भाइले पनि बताउनु, त्यो भाइमा पनि त्यही पीडा थियो, जुन पीडा त्यो पहिलो भाइमा थियो त्यही पीडा त्यो दोस्रो भाइमा पनि थियो। ओहो, मैले चाहिँ एउटा गल्ती गरिहालेछु, चाहेर गरेको गल्ती होइन। मैले केही कुरा म कुरा केही भन्दिनँ, व्यक्ति पनि भन्दिनँ, ठाउँ पनि भन्दिनँ। कुनै एउटा पीडा उसमा पनि थियो। यस कारणले गर्दा हाम्रो मिसअन्डरस्ट्यान्ड हुन गयो, के गर्ने, चाहेको त्यस्तो होइन, म यसमा पश्चातापी छु। त्यो भाइको पनि त्यही कुरा छ, मेरो कारणले कोही भाइले ठोकर खाओस् भन्ने म चाहन्न। दुइटैको विचार एउटै छ, बडो राम्रो विचार छ दुइटैको, तर बिचमा उनीहरूलाई चाहिँ समाधान गरिदिने व्यक्तिको अभाव छ। म्याटर सानो छ, ठुलो चाहिँदैन म्याटर। सानो कुराले कोही व्यक्ति हामीसित ठोकर खाएको हुनसक्छ, सानो कुराले कोही व्यक्तिले हामीबाट ठेस खाएको हुनसक्छ। खोजी गर्नु जरुरी छ। जेसुकै होस् न, यो सधैँको यस्तै हो, छोड्दै यसलाई। काला गए गोरा आउँछ, खुर्सानी बिना भतेर अड्किँदैन, यो उखानहरू भन्न त जानेछौँ नि हामीले, होइन? यस्तो एउटा नआउँदैमा हामीलाई केही हुनेवाला छैन। यस्ता शब्दहरू हामी बोल्छौँ के हाम्रो रगतको दाम तिरेर त्यो व्यक्तिलाई हामीले किनेका थियौँ? त्यो व्यक्तिलाई ठोकर दिने हामीलाई कसैले अधिकार दियो? त्यो व्यक्तिमाथि गलत शासन गर्ने अधिकार हामीलाई कसैले दियो? कसैले पनि दिएको छैन। त्यसै कारणले त्यो एउटा सानोभन्दा सानो विश्वासीको निगरानी हुनुपर्छ मण्डलीमा। त्यो सानोभन्दा सानो विश्वासीले मण्डलीमा कदर पाउनुपर्छ। त्यो सानोभन्दा सानो विश्वासीलाई मण्डलीमा सम्बोधन गरिनुपर्छ। त्यो सानोभन्दा साना विश्वासीको घरमा भिजिट गरिएको हुनुपर्छ। त्यो सानाभन्दा साना विश्वासीलाई विशेष ध्यान दिएको हुनुपर्छ। किनभने उनीहरूको सानो भएको कारणले गर्दा, समाजले ठगेको कारणले गर्दा, मानिसहरूबाट ठगिएको कारणले गर्दा मन सानो भएको हुनसक्छ उनीहरूको, उसलाई छिटो ठोकर लाग्न सक्छ। ठुलो मान्छे चारैतिरबाट स्वीकृत छ, उसलाई छिटो ठोकर लाग्दैन। तर सानो मान्छे चारैतिरबाट चाहिँ अपहेलित छ, उसलाई छिटो ठोकर लाग्न सक्छ। त्यस कारण यो कुरालाई ध्यान दिनुपर्छ। यो यस्तै हो भनेर छोड्नु हुँदैन। मैले
टिप दुई भाइको जब मनसाय बुझेँ, बडो दुईटाको मनसाय साह्रै राम्रो थियो, बडो राम्रा भाइहरू लागे। पछि गएर दुईटाको बिचमा साह्रै राम्रो सम्बन्ध स्थापित भयो। उनीहरू भाइहरूले मलाई धन्यवाद दिँदै थिए, दाजु धन्यवाद, तपाईँले राम्रो भूमिका खेलिदिनु भयो। होइन भाइ, धन्यवाद तपाईँहरूलाई। यदि तपाईँहरूले मैले दिएको सल्लाह नमानेको भए, मेरो केही पनि काम थिएन। तपाईँहरूको मेरो प्रभुको दास जानेर तपाईँहरूले जुन सल्लाह मानिदिनु भयो, त्यो कुराप्रति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जस्तो आज्ञाकारी भाइ पाएकोमा म गौरवान्वित छु। तपाईँहरूले जस्तो आज्ञाकारी भाइहरू पाएको कारण म खुसी छु। तपाईँहरूको यो आज्ञाकारी जीवनले गर्दा म चाहिँ अगाडि तपाईँहरूको बिचमा चाहिँ मध्यस्थ बन्न पाएँ र मैले तपाईँहरूको बिचमा ल्याउने कुराहरू पाएँ। वास्तवमा कुरा के थियो? त्यो भाइहरूको समझदार र परमेश्वरको दासको कुरा खाइदिने स्वभाव। आज हामीसँग यो कुरा हुनुपर्छ। एक दुसरालाई मिलाउनु पनि लाग्नुपर्छ, मध्यस्थ बनिदिनु पनि पर्छ। त्यसमा चाहिँ तपाईँ हामीले कुरा खानु पनि पर्छ। त्यसै कारण यी कसैलाई ठोकर नलागोस् मेरो जीवनबाट भनेर पुरा होसियार हुनु, त्यसको चाहिँ स्टेप राखिएको छ। म केही कुरा त म तपाईँ तल गएर म तपाईँलाई बताउँदै जान्छु। त्यहाँनिर कुनै एउटा भाइ तिमीबाट कतै ठोकर खाएको छ भने उसलाई पब्लिकली उसलाई चाहिँ बेइज्जत नगरिकन, पब्लिकली त्यो व्यक्तिलाई चाहिँ कुनै पनि किसिमले घोषणा नगरिकन त्यो व्यक्ति कहाँ तिमी गोप्य तरिकाले एक्लै जाऊ र एक्लै त्यो भाइलाई सम्झाऊ। 15 बदला पढ्नुहोस् त। 18 को 15 मत्ती। तिम्रो भाइलाई छिटो छिटो पढ नपर्किकन। दोष देखाइदेऊ। तिम्रो र उसको बिचमा मात्रै कुरा गर, अरू कसैलाई प्रकट नहोस् यो कुरा। र तिम्रो कुरा उसले सुनेर मानिलियो भने दुईटाको बिचमा मानिलियो, बसत भएर सकियो। सबै कुरा राम्रो कसैलाई थाहा भएन, दुईटा जस्ता छन्, अरूको नजरमा त्यस्तै छन्, ठिक छन्, बस त्यहाँभित्र धेरै कुरा भइसक्यो र पनि आपसमा ठिक भइसक्यो, सबै सकियो। त्यो दुईटाको बिचमा अङ्कमाल भइरहेकै छ। बिचमा केही दिन अङ्कमाल हुन छोडेको थियो, संयोग होला भनेर अरूले बुझिहाल्छन्। त्यसपछि त्यहाँनिर प्रकट गर्न केही आवश्यकता छैन। अनि त्यसपछि भएन, त्यहाँनिर ठुलै समस्या छ, त्यसले ठुलो रूप लिएर जानेवाला छ भने त्यसपछि चाहिँ नहुनुभन्दा केही हुनु बेस। त्यसपछि अरू 1-2 जनालाई साथमा लगाएर बुझक्करलाई लानु पऱ्यो, समझदारलाई लानु पऱ्यो। 1-2 जनाको बिचमा धेरै अझै पनि पब्लिकली घोषणा नगर, 1-2 जनालाई लिएर जाऊ। 1-2 जनाको बिचमा चाहिँ उसलाई सम्झाउने काम गर। अगाडि एकलाई लैजाऊ, अझै भएन भने 2 जनालाई लानु पर्यो भने 2 जनालाई पनि लैजाऊ। तर जो त्यस्ता मान्छे सुन्नुपर्छ जसले चाहिँ त्यसको बदनाम गर्नेवाला छैन, चर्चा परिचर्चा गर्नेवाला छैन, त्यस्तो मान्छेलाई चुन्नुपर्छ। अनि 2 वा 3 जना साक्षीहरूको मुखबाट हरेक कुरा पक्का गरियोस्। अब कुन चाहिँ ठिक, कुन व्यक्तिको बिचमा समस्या थियो, कसले पश्चाताप गर्नुपर्ने थियो, यो कुरा पक्का गरियोस्, नम्र होस्, मिलाइयोस्। बस मिल्यो कुरा होइन। र पनि एउटा अभिमानी भएर यहाँसम्म पनि मिल्दै मिलेन भने अझै पनि आशा राख, नछोड्देऊ त्यसलाई, अझै नै आशा राख। त्यसपछि चर्चमा ल्याऊ। चर्च चाहिँ मोस्ट पावरफुल हो। चर्चलाई प्रभुले यो अधिकार दिनुभएको छ। जे कुरा पृथ्वीमा तिमीले 2 जनाले बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, 2-3 जना मिलेर जे कुरा पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। तल गएर 18, 19, 20 मा यो कुरा लेखिएको छ। यो चाहिँ मण्डलीलाई दिएको अधिकार हो। अनि अगाडि चाहेन भने मण्डलीलाई बताइदेऊ, मण्डलीमा ल्याएर सम्झाइयोस्। मण्डलीले पनि चुप आँखा चिम्म गरेर नबसोस्, मण्डलीले पहल गरोस्। अब बल्ल अन्य जातिर महसुल उठाउने शरत हरियोस् तिम्रो लागि। यदि मण्डलीको कुरा पनि सुनेन भने अब त्यहाँ पनि सकिन्छ, सबै कुरा सकियो, त्यहाँ पनि सकिहालेको छैन है। केही समयको निम्ति उसलाई त्यस्तो सोचियोस्। किन सोचियोस्? उसले म इन्कारिएँ भन्ने कुरा जानोस् र पश्चातापी हुने दिन आओस् भन्नको निम्ति। पब्लिक गर्ने चाहना थिएन, पब्लिक भयो। अन्तिममा चाहिँ अब उसलाई मण्डलीले गर्दा नि उसले चाहिँ बुझेन भने अब त्यसपछि उसलाई चाहिँ कारबाही गरियोस्। मण्डलीको कारबाहीमा के उद्देश्यले गरियोस् कि उसले चारैतिरबाटै त्यागिसके पश्चात म नै गल्ती रहेछु भन्ने कुरा पनि देखोस् र पश्चातापी भएर फर्कोस् भन्नको लागि। दोस्रो कोरिन्थीमा पावलले भन्छन् अब त उसले गरेको पश्चाताप चाहिँ एकदमै धेरै छ। अब तिमीहरूले उसलाई अब आफ्नो भाइ भनेर चिताऊ। तिमीले क्षमा गर्यौ भने म पनि क्षमा गर्छु।
अब उसलाई क्षमा गर, किनभने उसले पश्चाताप काफी गरिसकेको छ। म पल्टाएर हेर्न धेरै लाग्दैन, टाइम धेरै लाग्छ। उसले पश्चाताप काफी गरिसकेको छ। अब उसलाई अब तिमीहरूले चाहिँ भाइ भनेर चिताऊ। यसको मतलब एउटा व्यक्तिलाई सकेसम्म खेर नजाओस् भनेर उसलाई फर्काउनको निम्ति सकेसम्म प्रयास गरिनुपर्छ। जेसुकै होस् त्यो त्यस्तै हो भनेर कहिले पनि निच मारिदिनु हुँदैन। त्यस कारण सानापट्टि एकदम ध्यान दिनुपर्छ। एउटा कुरा चाहिँ साना, दुर्बल, कमजोर, गरिब मण्डलीमा हुन्छ नै कुराहरू, यो हाम्रो चेकको निम्ति हुन्छ। कहिले कसैलाई तुच्छ नसोच्नु, गरिबलाई तुच्छ नसोच्नु, अनपढलाई तुच्छ नसोच्नु। तिमी जान्दैनौ भनेर कसैलाई तुच्छ नजान्नु। तिमीलाई थाहा छैन क्या, तिमी चुप लाएर बस, कहिल्यै नभन्नु, चित्त दुख्छ होइन। तपाईँलाई पनि थाहा छ, तर यो विषयमा म बोल्छु ल भनेर भन्न सकिन्न र? तिमीलाई थाहा छैन भनेर उसलाई चाहिँ इन्सल्ट गरिदिनुपर्छ र हामीले? कहिले पनि नगरिदिउँ। उसले आफूलाई चाहिँ ठुलो व्यथा हुनसक्छ उसको यो विषय, मलाई चाहिँ साह्रै तुच्छ गरियो, मलाई केही पनि नजानेको भनेर तुच्छ गरियो, मलाई तुच्छ ठानियो भने उसको मन त भित्र पिर पर्न सक्छ। तपाईँको उद्देश्य त त्यो थिएन, तर तपाईँको शैली र व्यवहारले त्यो कुरा पर्न गयो। त्यसै कारणले एकदमै आदर गर्नु, सानालाई आदर गर्न सिक्नु, सानालाई पनि उसको इज्जतको सम्मान गर्नु, उसलाई चाहिँ कदर गर्नु, उसको शिर ठाडो पारिदिनु, उसलाई जहिले पनि उसको शिर मोडल डाउन हुन नदिनु। यो चाहिँ हामी एक दुसरा भाइप्रतिको हाम्रो कर्तव्य हुनुपर्छ। विश्वासी बिचमा हाम्रो कर्तव्य हुनुपर्छ, एक दुसराको मोडल डाउन हुन नदिनु। मैले धेरैचोटि धेरै मान्छेबाट ठोकर खाने व्यवहार मेरो जीवनमा भएका छन्। विगतमा एकजनाले लेखिरहनु भएको थियो, यदि मलाई प्रभुले सम्हाल्नु हुन्थेन भने म पहिल्यै ठोकर खाइसकेको हुने थिएँ। त्यो कुरा उहाँको पीडा हो, व्यथा हो। तरै पनि ठोकर नखानु होला। ठोकर खाने चाहिँ निर्दोष हो भन्न खोजेको नि होइन। यहाँनिर ठोकर खुवाउनेलाई त्यो दण्ड छ भनिएको, ठोकर खानेलाई पनि प्रभुले त छोड्नुहुन्न नि। तिनीहरूको विषयमा त पछाडि गरेर लेखेको छ, तिनीहरू ठोकरकै निम्ति के गरेका थिए, ठहराइएका थिए। तिनीहरूलाई ठोकरै खानेको ठाउँमा चाहिँ न्याय गरिएको छ। फेरि किन खाइस् त ठोकर? परमेश्वरको वचन ठोकरको निम्ति थियो, परमेश्वरको वचनलाई हेर्नुपर्ने थिएन। ठोकर खानेको दोष हुँदैन भने होइन, ठोकर खानेको पनि दोष हुन्छ, तर त्यसले दण्ड पाएर तपाईँ दण्डबाट उम्किन चाहिँ पाउनुहुन्न नि। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरालाई ध्यान दिनुपर्छ। अब एउटा कुरा यो भयो। अब अर्को कुरा चाहिँ सानोलाई पनि ध्यान दिनु, थोरैलाई पनि ध्यान दिनु। थोरै विश्वासी त हुन्, यिनको के मतलब नगर्नु। त्यहाँनिर एउटा भेडाको उखान दिएको छ। यहाँनिर किन घुसाइयो यो कुरा? सिक्काको कुरा, यावत कुराहरू पनि छन्, तर यहाँनिर यो कुरा घुसाइयो यहाँनिर, किनभने यो कुराको व्याख्यान गर्नुपर्थ्यो। मत्तीले यो किसिमले प्रचार गर्नुपर्थ्यो। उडापुत्रको यहाँ ल्याएर राखेन मत्तीले, हराएको सिक्काको कुरा यहाँ ल्याएर राखेन मत्तीले। त्यो कुरा मिल्न सक्थ्यो। उडापुत्रको त्यो छुट्टै केसको कुरा थियो। मत्तीले ती सबै लुकाले ती सबै 15 अध्यायमा एकै ठाउँमा वर्णन गरे, तर मत्तीले यो कुरालाई मात्रै यहाँ ल्याएर राख्यो, किनभने 18 अध्यायबाट एउटा म्यासेज दिनुपर्ने थियो नि त। त्यो म्यासेजको निम्ति यो एउटा घटना मात्रै काफी थियो। त्यसै कारण त्यो घटनालाई मात्रै ल्याएर मत्तीले यहाँ ल्याएर राखे। अब तपाईँले बुझ्दै हुनुहुन्छ नि, मत्तीले लेखेपछि छुट्टा चेलाले कुन भ्यूमा भएर लेखेका थिए भन्ने कुरालाई तपाईँले बुझ्नुहुन्छ नि। यो भ्यू प्रमाणित हुनुपर्ने थियो त्यहाँनिर। परमेश्वरले यसरी नै अगुवाई गर्नुभएको थियो लेख्नको लागि। त्यसकारण एकजना व्यक्तिका 100वटा भेडाहरू थिए, त्यसमध्ये एउटा भेडा हरायो भने के त्यसले 99वटा भेडालाई छोडेर त्यो एउटा भेडाको खोजमा जाँदैन र? यो 12 पदमा लेखेको छ। एन्ड इफ ही फाइन्ड इट, जब उसले त्यसलाई फेला पार्दछ भने भेरीली आई से अन्टु यु he rejoiceth more of that sheep than of the 99 which went not astray. जो भड्किएर नगएका जो 99वटा भेडाहरू थिए तिनीहरूभन्दा त्यो भड्किएर गएको एउटा भेडाप्रति त्यो गोठाला धेरै आनन्दित हुनेछ, धेरै आनन्दित हुनेछ। एउटा भेडा, यो लिटिल एउटा कुरालाई थोरैलाई ध्यान दिनु। स्वर्गको राज्य चाहिँ धेरैसँग सम्बन्धित छैन, स्वर्गको राज्य थोरैदेखिसँग सम्बन्धित छ। लुका 12:32 भनेको छ, ए सानो बगाल नडराओ, किनभने तिमीहरूका पिताको शुभेच्छा छ तिमीहरूलाई राज्य दिने। हामीलाई थाहा छ त्यसो, हामीले गीत पनि गाउँछौँ, हे सानो बगाल नडराओ, तिमीहरूका पिताको तिमीलाई राज्य दिने शुभेच्छा छ। हामीले गीत पनि गाउँछौँ होइन? त्यसै कारण यहाँनिर यो सानो बगाल भनेर हामीलाई भनिरहेको छ भने चुनिएका थोरै छन् भनेर बाइबलले भनिएको छ। त्यही कारण एउटा विश्वासीको खोजमा हाम्रो प्रभु येशू मसीह कहाँ जानुभएको छ? सामरियामा प्रभु जानुहुन्छ। त्यो घटनालाई पढौँ। म अब छिटो सकिहाल्छु, लामो भयो, माफ गर्नुहोस्। आज चाहिँ आराधनाको समय पनि हो, हामी लकडाउनमा पनि छौँ, कृपया नाथ दिनुहोस् है। हामीले यो वचनमा अलिकति ध्यान दिउँ। यूहन्ना 4 अध्यायमा त्यहाँनिर प्रभु येशू मसीहले त्यो सामरी स्त्रीलाई भेट्न जाने बेलामा त्यहाँ विषयमा एउटा बडो हृदयलाई टच गर्ने शब्द बोल्नु भएको छ।
है। त्यो कुरालाई एकचोटि ध्यान दिउँ। म सबै घटना यहाँनिर बोल्न गइरहेको बताउन गइरहेको होइन। त्यहाँनिर हृदयलाई छुने एउटा कुरा छ, किनभने प्रभु येशू मसीहलाई त्यहाँबाट जानु के थियो अरे आवश्यक थियो भनेर यहाँनिर बताइएको छ। जब प्रभु येशू मसीह त्यहाँबाट जाने कुरा भएको थियो, एन्ड ही मस्ट निड्स गो थ्रु सामरिया। 4 बदला भन्नुहोस् त। उहाँलाई सामरियाबाट भएर जानु परेको थियो। जाने बाटो अरू पनि थिए, तर सामरियाबाटै भएर जानु किन परेको थियो? 2 चोटि घटना घटेको छ। अर्कोचोटि चाहिँ सामरियाबाट भएर प्रभु आउनु परेको थियो, त्यो बाटो आउन दिएनन् र प्रभु अर्को बाटो जानुपर्ने भयो। तर यहाँनिर जानु परेको थियो त्यो बाटो भएर। किन? त्यो एउटा स्त्रीलाई प्रभुले सम्झिरहनु भएको थियो। त्यो स्त्रीलाई भेट्नुको निम्ति, त्यो स्त्रीलाई कन्भर्ट गर्नको निम्ति, त्यो स्त्रीको जिम्मा काम हुनुपर्ने थियो। एकजना व्यक्तिको लागि प्रभुले एउटा ठुलो लामो यात्रामा चाहिँ डिरेक्सन चेन्ज गर्नुहुन्छ। एउटा व्यक्तिको खोजीमा जानुहुन्छ। समाजबाट अपहेलित, समाजबाट तिरस्कृत एउटा स्त्री, समाजसँग ऊ चाहिँ घुलमिल हुन सक्दिन, त्यसैले पानी लिनको निम्ति दिउँसो कुवामा जान्छे। किनभने त्यहाँको इतिहासलाई हामीले हेऱ्यौँ भने बिहान र बेलुकी मात्रै अरू मान्छेहरू आउँथे। कुष्ठरोगीहरू, समाजबाट इन्कारिएकाहरू, समाजले त्यागिएका मान्छेहरू राति र दिउँसो जान्थे पानी भर्नको लागि कुवामा है। त्यसकारण यो स्त्री चाहिँ दिउँसो गएकी छ, अरू कोही नभएको बेलामा गएकी छ। किनभने मानिसहरूको सामने मुख देखाउने लागेको थिएन, समाजबाट उपेक्षित थिए यो स्त्री चाहिँ। उसको व्यवहार पनि राम्रो थिएन, यसकारण उपेक्षित खालको स्वभाव उसको थियो। तर प्रभु चाहिँ उपेक्षितहरूलाई चाहिँ भेट्न जानुहुन्छ। व्यभिचारमा पक्रा परेको स्त्रीलाई पनि प्रभुले भन्नुहुन्छ, म पनि हान्दिनँ, नडर, अबदेखि पाप नगर। विगतको दिनमा हामीले हेऱ्यौँ त्यो बेतसैदाको कुवामा एकजना व्यक्ति उपेक्षित छ। त्यो व्यक्ति सबै जान्छन् पानीमा हाम फाल्छन्, निको त हुन्छै हुँदैन, त आफ्नो ठाउँमा छ, तर तिनीहरूको विश्वास त्यस्तै खालको छ। सबै जान्छन्, उसको आशा छ म पनि निको हुन्थेँ कि भन्ने आशा मात्रै छ। तर सबैबाट उपेक्षित छ, कसैले उसको ध्यान दिइरहेका छैनन्। तर त्यसलाई प्रभु भेट्न त्यहाँनिर जानुभयो। एकजना उपेक्षित व्यक्तिको खोजमा प्रभु जानुहुन्छ। प्रभु संसारमा धनी खोज्दै हिँड्नुहुन्न, प्रभु संसारमा बुद्धिमान र ज्ञानी खोज्दै हिँड्नुहुन्न, पढालेखा खोज्दै हिँड्नुहुन्न। तपाईँको मण्डलीमा गरिब विश्वासी छन्, हाम्रो मण्डलीमा नि धनी धनी विश्वासी बाँच्नु नि। म पश्चिममा आउँदाखेरि निकै कहिले कहिले यस्ता प्रश्नमा नि म गाँचिएँ। प्रभु, मैले प्रार्थना गरेँ, मैले सत्य बोल्छु प्रभु, पश्चिममा सब त्यसै त गरिबै छ, विश्वासी जति सबै गरिब छ। प्रभु, कोही धनीहरू पनि बचाइदिनुहोस् न। तपाईँको कामको निम्ति, तपाईँको महिमाको निम्ति केही भएकाहरू, केही सम्पन्नहरू, आफ्ना घर भएकाहरू, सबै भाडामा बस्नेहरू मात्रै छन् प्रभु। त्यो पनि दिन गरेर खाने व्यक्तिहरू छन्। कोही तिनीहरूलाई सेप्नको निम्ति केही अलिकति हुने खाने पनि चाहिन्छ। कुनै बेलामा म साह्रै थाकेर प्रभुसित यस्ता प्रार्थना गर्छु, म आज आफैसित लज्जित छु। त्यस्ता प्रार्थना मैले गलत प्रार्थना गरेको थिएँ, यो राम्रो थिएन। बोतर बस्तर सिंहले पनि एक दिन गलत प्रार्थना गरेको विषयमा बताउनु भएको छ। प्रभु, यस्तो सहकर्मी मलाई दिनुहोस् जसले चाहिँ एकदमै अरू मान्छेलाई चुप पार्न सकोस्, धेरै पढालेखा होस्, यस्तो किसिमको अब मनको भित्र चिन्ताको साथमा उसले प्रार्थना गर्नुहुन्थ्यो। तर एक दिन अगाडि एकजना स्विपर आयो, पढ्ला लेखै नजाने, एकदम मान्छे पनि पटमूर्ख खालको। र त्यो स्विपरलाई उसले भने म प्रभुको सेवा गर्छु, प्रभुले मलाई भन्नुभएको छ भन्दै आयो। विश्वास गरेको थियो, उसले न्यायजनमा पाएको थियो, बच्चासँग थाहा थियो। ठिक छ, म तिमीलाई आवश्यक परेको दिनमा बोलाउँला। अर्को दिन आयो। अर्को दिन आएपछि बदर मेरो घरमा पाहुना आएछन्, तपाईँको बल दिनुहोस् न। मेरो घरमा बल छैन, तपाईँको कोठाको बल दिनुहोस् न, म मेरो पाहुना गएपछि तपाईँलाई फिर्ता गरिदिन्छु। आफ्नो कोठाको उहाँ पनि गरिबीमै बाँच्नु भएको, एउटा बल निकाल्नु भयो। त्यो आफ्नो कोठाको बल मनुष्यलाई दिएर पठाउनु भयो, फिलामेन बल। अहिलेका यस्तो दामी बल होइन है। त्यसपछि उसले घरमा गएर पाहुनालाई एकदमै स्वागत गर्न चाहेको बिचरा विश्वासीले। यस्ता विश्वासी भनेर मन पुडाउनु भएन उहाँले। एउटा कोठाको बल पनि निकालिदिनुपर्छ। उहाँ अँध्यारैमै बस्नुभयो। मोबाइल भयो त मोबाइलले पढ्नुहुन्थ्यो होला उहाँले, बाइबल कसरी पढ्नुभयो कुन्ने है। अहिलेको जमाना जस्तो थिएन। त्यसपछि फेरि आइपुग्यो। बोल्दा तपाईँको बल बिग्रेको रहेछ, बोल्दै बोलेन भन्दै आइपुग्यो। कहाँ बिग्रिनु, मैले राम्रो बल निकालिदिएको, ल यसले फेरि समस्या पार्यो। त्यही पनि फुटायो होला, के गर्यो होला, मलाई चिन्ता लाग्यो कहाँबाट बल्ब किनेर ल्याउनु। फेरि अहिले 25-30 रुपियाँ पर्छ नेपालमा त्यो बल्बलाई। त्यतिखेर अझै सस्तो पर्थ्यो होला, त्यो पनि अभावमा दिएको अवस्था हो। त्यसपछि गएको त साथीले त नरिवलको डोरी रहेछ घरमा, पल्लो छेउबाट टाँगेको छ, तर डोरीको बिचमा बल झुन्डाएछ। उसले बोधभक्त सिंहका पनि त्यस्तै रहेछ, तारमा झुन्डाएको थियो बल।
त्यस्तो दामी ठाउँमा कहाँ बस्नु भएको थियो र? उसले सोच्यो त्यो डोरीमा झन्डासियो बल्छ भन्ने सोचेको रहेछ। उहाँले भन्नुभयो उसलाई बुझाउन साह्रै हाँस्नु भएन, उसलाई बुझाउन साह्रै टाइम लाग्यो। यसको निम्ति करेन्ट फिट हुनुपर्छ तिम्रो घरमा। उसलाई थाहा थिएन कि त्यो छैन भन्ने कुरा। अनि त्यो एउटा बिजुलीको तार हुन्छ, त्यसभित्र यस्तो यस्तो हुन्छ, अनि त्यसमा झुन्डाएर मात्रै यो बल्छ, त्यत्तिकै बल्दैन। बडा मुस्किलले उसलाई बुझाएर बल लानुभयो उहाँले, होइन? तरै पनि बुझेन, बुझ्यो कि बुझेन भने लगिदिनु भयो बल भन्यो कि के भन्यो होला, तरै पनि उसको मन चाहिँ चोखो थियो, सायद भनेन होला। पछि गएर यही व्यक्तिलाई प्रभुले चाहिँ कति सुसमाचारको काममा प्रयोग गर्नुभएको विषयमा उहाँले बताउनुहुन्छ। म लामो बताउँदिनँ। अब प्रभुले मलाई उत्तर दिनुभयो, तिमीलाई किन विशेष मान्छेहरू चाहियो? म यस्ताद्वारा काम गर्छु नि त। विशेष नखोज। मलाई पनि प्रभुले उत्तर दिनुभयो, होइन? त्यसैले म त्यो कुरा खोज्दिनँ। प्रभु, तपाईँको घरको आवश्यकता, तपाईँका प्रियजनको आवश्यकता हाम्रो शिर तपाईँले नै ठाडो पार्न सक्नुहुन्छ। त्यसैले म विश्वासीलाई भन्छु राम्रो पढ्नु, छोराछोरीलाई भन्छ राम्रो पढाउनु। हाम्रै छोराछोरीलाई प्रभुले आशिष दिएर भोलि राम्रो ठाउँमा पुर्याउनुहुन्छ नि। किन धनी बाँचेर आउनु परेन? यहाँ सियोको नात्रीबाट उठलाई छिर्नु सजिलो छ र छैन नि? त्यस्तै किसिमले हाम्रै छोराछोरीहरू बरु राम्रा बनेर जाउँ, यिनका निम्ति प्रार्थना गरौँ। भोलि ती कुराहरूको आशा नगरौँ, होइन? प्रभुले गर्नुहुन्छ, बिस्तारै गर्नुहुन्छ, टाइम लाग्छ। प्रत्येक मण्डली गरिब ठाउँमा भएका विश्वासीहरूले मैले जस्तै अब प्रार्थना गर्न सिक्नुहोस्। प्रभु, हाम्रा छोराछोरीहरूलाई विशेष तपाईँले राम्रो, तिनीहरूको निम्ति मेहनत गरेर प्रार्थना गरिदिनुहोस् कि तिनीहरूले राम्रा सिटहरू ओगटुन् पछाडि गएर, राम्रो ठाउँमा पुगुन् ती विश्वासीहरू। तिनको निम्ति बहुत प्रार्थना गरिदिनुहोस्। अनि तिमी राम्रो ठाउँमा पुगेका विश्वासीहरूले नबिर्सिनु मण्डलीको अगुवालाई। तिनको प्रार्थनाको उत्तरमा तिनीहरू राम्रो ठाउँमा पुगेका छन्। भोलि गएर कतिजना त बिर्सिन्छ। तिनीहरूको मण्डलीको अगुवाको प्रार्थनाको उत्तरमा उनीहरूले चाहिँ पाएको जुन पनि स्थान छ, त्यहाँ पुगेपछि मण्डलीलाई नै बिर्सिन्छ, लोकल मण्डलीलाई नै बिर्सिन्छ। कहाँ हुनुहुन्छ विदेशका ठाउँमा तपाईँ? लोकल मण्डलीलाई बिर्सिँदै हुनुहुन्छ। यहाँको गरिबीलाई बिर्सिँदै हुनुहुन्छ तपाईँ सम्पन्न ठाउँमा पुगेर। त्यस कारण सम्झिनुहोस्, त्यहाँका अगुवाले तपाईँको निम्ति गरेको प्रार्थनालाई सम्झिनुहोस्। त्यहाँका अगुवाले तपाईँको निम्ति गरिदिएको प्रार्थना, तपाईँको निम्ति प्रार्थना गरेर विदेश पठाएको कुरा, तपाईँको निम्ति नियमित प्रार्थनामा उठाएको कुरालाई सम्झिनुहोस्। तपाईँ जहाँ कहीँ हुनुहुन्छ। त्यस कारण यी सानाहरूमध्ये कसैलाई ठेस नखुवाउनु। त्यस कारण प्रभुले एकजना विश्वासीको खोजमा प्रभु कहाँ कहाँ पुग्नुभयो। ती उपेक्षित समुदायलाई प्रभुले स्वीकार गर्नुभयो। मैले विगतको दिनमा नै कुरा बताइसकेको छु, म विस्तृत बताउँदिनँ। त्यस कारण तपाईँ उपेक्षित हुनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्। प्रभु, तपाईँले सानाहरूलाई तुच्छ ठान्नुहुन्न भने मेरो प्रार्थना पनि सुन्नुहुन्छ भनेर ढुक्क हुनुहोस्। मलाई प्रभुको दास चाहिँदैन, मेरो प्रार्थना सुन्नु हुँदो रहेछ, फेरि उल्टा नबुझ्नुहोस्। उनीहरू पनि तपाईँको साथमा चाहिन्छ। पावलले भन्छ यो कुरा, तिमीहरूले राज्य त गर्यौ तर हामी पनि तिमीहरूसित हुनु पर्थ्यो, है? सँगै मिलेर हामीले राज्य गर्नु पर्थ्यो। प्रभुका दासहरू बिना राज्य गर्न नखोज्नुहोस्। राज्य गर्ने अधिकार प्रभुले तपाईँलाई दिनुभएको छ। अब तपाईँ राज्य गर्नुहोस्, प्रभुका दासहरूलाई साथमा लिएर गर्नुहोस्। जसरी एलिसाका दासहरूले, नोकरहरूले, ती चेलाहरूले, भविष्यवक्ताका छोराहरूले तल काठ काट्न जाँदाखेरि एलिसालाई साथमा लान चाहे उनीहरूले। अनि उनी के गरिदिए? उनी साथमा गइदिए। के त्यो एलिसा बुढोले चाहिँ बन्चरो लिएर काटेर सघाउला हामीलाई भनेर हो र? काठ बोक्न सघाउला भनेर हो र? होइन नि। त्यो प्रभुको दासलाई साथमा लिएर गए। काम त तिनीहरू नै गर्थे नि त, तर प्रतिकूल परिस्थिति आए काम लाग्यो कि लागेन? जब बन्चरो पानीमा खस्यो, आज पो हाम्रो एउटा बन्चरो खसे केही नहोला, त्यतिखेर त समस्या छ नि त, अर्काको मागेर ल्याएको बन्चरो। कस्तो गरिबीबाट गुज्रेको इतिहास छ, त्यस कुरालाई हामीले ध्यान दिउँ। त्यसपछि त्यतिखेर त्यो बन्चरो चाहिँ फेरि फिर्ता आयो, यर्दनमा डुबेको बन्चरो, होइन? हामीलाई कथा थाहा छ, घटना थाहा छ, कथा होइन घटना हो त्यो घटना थाहा छ। त्यसै कारण हामीले साथमा, प्रभुको दासहरू साथमा रहेर हामी पनि आफैलाई तुच्छ नसोच्नु। मेरो प्रार्थना प्रभुले सुन्नुहुन्छ। प्रभु, तपाईँ, म एकान्तमा छु, एक्लो छु, तपाईँले मलाई छोड्नुहुन्न। याद धर्नुहोस्। प्रभुले ती सानाहरूलाई ध्यान दिनुहुन्छ। सानाहरूलाई लिएर स्वर्गको राज्यको चर्चा गर्नुभएको छ। त्यसकारण तपाईँ पनि एकदम सानो हुनुहुन्छ, प्रभुले तपाईँलाई ध्यान दिनुहुन्छ। तपाईँ सानो हुन्छ, प्रभुले तपाईँलाई सम्हाल्नुहुन्छ। तपाईँ सानो हुनुहुन्छ, प्रभुले तपाईँलाई साथ दिनुहुन्छ। तपाईँ सानोको प्रार्थना प्रभुले सुन्नुहुन्छ। त्यसकारण मण्डलीमा एक सानाहरूले पनि प्रार्थना गरौँ, प्रभुले सुन्नुहुन्छ। ती सानाहरूलाई प्रभुले तुच्छ ठान्नुहुन्छ। तपाईँ बोल्न जान्नुहुन्न धेरै। आफ्नो बच्चाले भात, मलाई आमा, मलाई भोक लाग्यो, मलाई चाहिँ खाना दिनुहोस् भनेर भन्नु पर्दैन। त्यसको डिमान्ड आमाले गर्दिनन्। माम मात्रै भने पनि भइहाल्छ। आमाले बुझिहाल्छन्, उसलाई चाहिँ भात दिइहाल्छन्, होइन? तैँले माग्न जानिरहस्, म दिन्न भन्दिनन्। उहाँ हाम्रा प्रभु अफिसका हाकिम हुनुहुन्न कि तैँले विधि पुऱ्याइनस्, फेरि लेखेर लेख भन्नुहुन्न उहाँले। तपाईँलाई सुन्नुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ,
दुखित नहुनुहोस्, संसारको जुन कुना काप्चामा हुनुहुन्छ निराश नहुनुहोस्। तपाईँ एक्लै प्रभुसित प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्छ। विगतमा एउटा भाइले मलाई लेखेका थिए, अङ्कल यो कुरा के हो मलाई बुझाइदिनुहोस् न, मसँग प्रभु हुनुहुन्छ कि हुनुहुन्न भने उनले लेखेको थिए। वचन पाएछ एउटा, जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छौ तिमीहरूको मध्यमा म हुन्छु भनेर। म त यहाँ एक्लै छु, अनि मसँग प्रभु हुनुहुन्छ कि हुनुहुन्न मलाई बताइदिनुहोस् न। यो यस्तो लेखेको रहेछ बाइबलमा। बडो सोझोपनामा त्यो बाबुले सोधेको। मैले त्यो बाबुलाई भने, बाबु सामूहिक उपस्थिति प्रभुले चाहिँ मण्डलीमा दिनुहुन्छ, त्यसैले मण्डलीको सङ्गति हामीलाई चाहिन्छ। मैले धेरै लामो लेखिनँ, थोरै मात्रै लेखेँ, अहिले तपाईँलाई लामो भन्दैछु। मण्डलिक सङ्गति हामीलाई चाहिन्छ, सामूहिक तवरले परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। तर उपस्थिति व्यक्तिलाई पनि दिनुहुन्छ। जुन दिन हामीले प्रभुलाई पाएका छौँ, आत्मिक उपस्थिति हामीसँग छ कि परमेश्वरको आत्मा व्यक्तिगत रूपले हामीले पाएका छौँ। त्यसै कारण हामी एक्लै छँदाखेरि परमेश्वरको आत्मा हामीसँग व्यक्तिगत रूपले उपस्थित हुनुहुन्छ। त्यस कारण हामीले प्रभुसित प्रार्थना गर्न एक्लै पनि सक्छौँ, एक्लै पनि हाम्रो पुकार परमेश्वरका सुनिन्छ। सम्भव छ हामी ग्रुपमा जुट्दाखेरि त्यो छुट्टै उपस्थिति हो, त्यो चाहिँ त्यो छुट्टै उपस्थिति हो भने हामीसित व्यक्तिगत रहने छुट्टै उपस्थिति हो। त्यस एउटा विशेष अधिकारको उपस्थिति हो समुदायमा, के अरे मण्डली जुट्दाखेरि। अनि एउटा व्यक्तिसँग पनि त्यो अधिकार छ जो चाहिँ आत्मिक उपस्थिति छ, नित्य उहाँले के गर्नुभएको छ, दोहोऱ्याउनु भएको छ। अब मैले एउटा कुरा मैले यहाँ टच गर्न बिर्सेँ, के अरे भ्याइनँ मैले। त्यो कुरा चाहिँ के हो भन्दाखेरि, किनभने तिनीहरूका ती सानाहरूलाई तुच्छ नसोच्नु, किनभने तिनीहरूका स्वर्गदूतले निरन्तर रूपमा पिताको स्वर्गमा हुने मेरा पिताको अनुहारलाई के गर्छन् अरे, निहार्छन्। त्यो पद पढौँ। म अब त्यसलाई धेरै व्याख्यान गर्नतिर म लाग्दिनँ, म सकिहाल्छु। 18 अध्याय 10 पद होला। अलि चर्को नानी, अलि चर्को। एउटालाई पनि तुच्छ नठान, म तिमीहरूलाई भन्दछु। तिनीहरूका दूतहरूले, यसको मतलब तपाईँ हामी ढुक्काउनुहोस्, तपाईँ एकजना विश्वासीको निम्ति परमेश्वरले सुरक्षा पहरा खटाउनुपर्छ। परमेश्वर दासहरूले पनि कुरा भन्नुहुन्छ, हामीले प्रार्थना गर्दाखेरि हामीले सुरक्षा पहराको हामीले चाहिँ डिमान्ड गर्नुपर्छ। हे प्रभु मलाई सुरक्षा पहरा खटाइदिनुहोस्। स्वर्गदूतहरूको खटन हुन्छ, सुरक्षा हुन्छ। यहाँनिर हामी एक्लै कहाँ लड्न सक्थ्यौँ? न त शैतान त यतातिर उसको राज्यभित्र त हामी छौँ। अब उसको राज्यभित्र हामीले परमेश्वरको राज्यको प्रचार गरिरहेका छौँ। त्यसै कारण हाम्रो निम्ति स्वर्गदूतको पहरा खटाइएको छ। ती सानाभन्दा साना विश्वासीको निम्ति परमेश्वरले खटाउनु भएको छ। अनि तिनका स्वर्गदूतले, तिनको निम्ति सुरक्षा खटाइएका स्वर्गदूतले निरन्तर परमेश्वर पिताको अनुहारलाई हेर्छन् अरे स्वर्गमा। भनेपछि ती साधारण विश्वासी रहेछन् त। त्यसो भने त्यो विश्वासीलाई तपाईँले अपहेलना गर्दाखेरि के परमेश्वरको पिताको सामने निरन्तर हेर्ने ती स्वर्गदूतले परमेश्वरको पिताको सामने यो गुनासो राख्दैनन्? हे परमेश्वर पिता, हे परमेश्वर, जसको जिम्माको निम्ति तपाईँले मलाई ठहराउनु भएको थियो उसले एकदम ठोकर खाँदैछ। त्यहाँनिर अर्को विश्वासीले उनलाई चाहिँ तुच्छ सोचिदिएछ, उसको मन साह्रै सानो छ, ऊ ठोकर खाँदैछ। अरे स्वर्गदूत भनेको मामुली चिज हो। माइटी एउटै स्वर्गदूतले 1,85,000लाई एकै रातमा एकैछिनमा सुहा पारिदिन्छ। हामीले पुरानो नियममा त्यो हामीले इतिहास देख्छौँ। भने एउटा साना विश्वासीको पक्षमा, एउटा विश्वासीको निम्ति एउटा स्वर्गदूत परमेश्वरले ठहराउनु, मिनिस्टरिङ स्पिरिट्स भनेर भनेको छ। तिनीहरूलाई सेवा गर्ने आत्माहरू, तिनीहरूले निरन्तर पिताको अनुहार हेर्दछन्। मान्नुहोस्, तपाईँको जुन पनि बडीगार्ड, तपाईँको बडीगार्डले एकदमै ठुला व्यक्तिहरूको ठाउँमा गएर ठुलो सभामा उपस्थित छ भने तपाईँको सम्मान के त्योभन्दा माथि हुँदैन? त्योभन्दा धेरै माथि हुँदैन? त्यसो भने त्यो स्वर्गदूतले पिताको अनुहार निहारिरहेको छ भने त्यो सानोभन्दा सानो विश्वासीलाई त्योभन्दा ठुलो अधिकार छैन कि पिताको अनुहारलाई दिन सधैँ देख्न पाउने अधिकार छैन? प्रकाशित वाक्यमा गएर लेखेको छ, आज माटोको शरीरमा भएको कारणले मात्रै देख्न पाइरहेको छैन। त्यसै कारण त्यो साना विश्वासीलाई तुच्छ नसोच्नु भनेको। त्यस कारण साना विश्वासीलाई निगरानी गर्नु। नत्र भने स्वर्गदूत साक्षी बस्नेछन् एक दिन न्यायको दिनमा। न्यायमा चाहिँ धेरै आधारहरू मैले बताइसकेको छु। एक दिन न्यायको दिनमा चाहिँ सन्तहरूको न्यायमा एक दिन स्वर्गदूत पनि साक्षी हुनेछन्, जसले निरन्तर पिताको अनुहार हेरिरहेका छन्। त्यसकारण कुनै विश्वासीलाई तुच्छ नसोचौँ, कुनै विश्वासीलाई सानो नसोचौँ, कुनै विश्वासीलाई दुखित नबनाऊ।
कोही विषयसी मबाट दुखित भएको छ कि विचार गरौँ, आज नै सोच विचार गरौँ, पश्चाताप गरौँ। नराम्रो शब्द बोलेका छौँ भने पनि माफी मागौँ। माफी माग्दाखेरि मैले वास्तवमा गल्ती गरेको होला भन्ने किसिमले होइन, सत्य दुखाएको होला भन्ने किसिमले होइन, वास्तवमा तपाईँले यस्तो नभनेको म यस्तो भन्ने नै थिइनँ र पनि मलाई माफी दिनुहोस्, त्यस्तो होइन। उसको कुरै नछुनुहोस्, मेरै गल्ती। सानाहरूले बुझ्न सकेन नि त, तपाईँकै बुझाइमा कहाँ आउँछ। त्यस कारण यहाँनिर धेरै पदहरू थिए मलाई यहाँ स्मरणमा आएका। त्यहाँनिर भनेको छ, जो बलियो छ त्यसले कमजोरहरूको कमजोरतालाई के गरोस् रे, सही दियोस्। जो बलियो छ त्यसले कमजोरहरूको कमजोरतालाई सही दियोस्। रोमीको पत्रीमा यो कुरा लेखिएको छ। त्यसै कारणले 15 अध्यायको 1, 2, 3 पदहरू हामीले गरे हेऱ्यौँ भने फिलिपीको पत्रीमा पनि हामीले त्यहाँनिर फिलिपको पत्रीमा हामीले हेऱ्यौँ भने बलियाहरूले कमजोरहरूको कमजोरलाई सही दियोस्। त्यहाँनिर यो कुराहरू बताइएको छ है। त्यसै कारण हामीले एकदमै हामी जसले चाहिँ त्यो व्यक्ति कमजोर छ भनेर सोच्छौँ भने तपाईँ बलियो हो नि त। बलियोको काम के हो? कमजोरको कमजोरतालाई सही दिनु बलियोको काम होइन र। बलियोले कमजोरको कमजोरतालाई सही दिनु पर्दैन र। फिलिपको पुस्तक 2 अध्याय 1, 2, 3 पदमा त्यो कुरा बताइएको छ। रोमीको पत्री 15 अध्यायमा होला, म पद मात्रै बताइदिन्छु, म त पढ्नपट्टि लाग्दिनँ है। यी कुरालाई तपाईँ नोट गर्नुहोस् र आफ्नो घरमा तपाईँले हेर्नुहोस्। किनभने रोमीको पत्र 15 अध्याय 1, 2 पदमा त्यो कुरा बताइएको छ। अनि आफैलाई खुसी पार्नपट्टि नलाग्नु, आफ्नो भाइको फिक्री र भाइलाई खुसी पार्नपट्टि लाग्नु। यो चाहिँ स्वर्गको राज्यको सिस्टम हो। तब स्वर्गको राज्यमा हामी महान कहलाइनेछौँ। स्वर्गको राज्यमा हामी प्रभुसित राज्य गर्न पाउनेछौँ। स्वर्गको राज्यमा हामी इनामका भागीदार बन्नेछौँ। स्वर्गको राज्यमा हामीले धेरै आशिष हामीले पाउनेछौँ। त परमेश्वरले सहायता गर्नुभएको होस् हामीलाई यी कुराहरूलाई मध्यनजर गर्दै परमेश्वरको राज्यमा परमेश्वरसित राज्य गर्ने एक दिन हामी त्यो योग्यता हामीले प्राप्त गर्न सकौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। यो वचनले हाम्रो जीवनमा 30, 60, 100 गुणा फल